ऱ्यापर्सहरूले होइन आफ्नो गीतमा मुख छाड्छ चाहिँ किन किनभने म यतिकै पनि मुख छाडिरहेको हुन्छु नि त बाहिर गएर पनि अब के गर्ने अब फेरि जेरोदेखि स्टार्ट गर्नुपर्छ यहाँ भयो भने त अब अलिअलि कनेक्सन भइसक्यो होइन आफूले जे गरिरहेको छ त्यसमा अब राम्रै भइरहेको छ भने त किन अब उता गएर झन् योभन्दा यहीँ यहीँ राजा जसरी बस्न पाइरहेको छ भने त होइन मजाले आफू काम गर्न सकिरहेको छ भने त म त यहीँ म त त्यस्तो छैन बाहिर विदेश जाने चाहिँ छैन अबदेखि म गीत सीत पनि गाउँदिनँ केही पनि गर्दिनँ केही राम्रो नहुने रहेछ पुरा त्यस्तो भएको मलाई अनि बिहान आँखा खोलेँ होइन आगो खोल्ने बेला त म गाडीभित्र छु अनि पानी परिरहेको छ कि ए ल म त घर आएछ होला भनेर मैले इन्ड्राइभ पठाऊ के बुक गरेँ होला अब फोनसोन खोज्छु फोन पनि छैन घरबाटै मागौँला नि त दिदीहरूलाई भनेर यसरी खोलेको त प्राइभेट गाडी रहेछ है म अब साइको खाएर अब कसको गाडी कहाँ छिरेछु होइन खास गरी केटाहरू पनि धेरै फेमिनाइन कुराहरूले घेरिएको हुन्छ अनि केटीहरू पनि धेरै म्यास्कुलाइन होइन भन्नाले उनीहरूसित पनि म्यास्कुलाइन अब के भन्ने क्या त्यो केपेबिलिटी हुन्छ भन्न खोजेको होइन आइफोनलाई के भन्छ अब सेलफोन त्यस्तै त्यस्तै छ नि एउटा फोन हुन्छ नि होइन तर टिकटिकी फोन होइन कि त्यसलाई के भन्छ अलिक मजाले चल्ने फोन क्या फोन अझै त्यसको आइक्यू आयो अरू भन त हेर त सेलफोन भन्छ होइन आइफोन त्यस्तै अरू अझै एउटा फोन छ क्या त्यस्तै भन्छ क्या मैले सोचे त एकचोटि एकदम कुल फोन क्या कुल फोन इन्टेलिजेन्ट फोन ब्ल्याकबेरी अघि पनि कन्भर्सेसन त्यही नै भइरहेको थियो होइन द्याट स्टेज नेमहरू हुन्छ नि त सबैजनाको स्टेज नेम हुन्छ होइन अब कतिजनाले एकदम धेरै सोचेर राख्छ नि त स्टेज नेम सो कविजीको चाहिँ स्टेज नेम कविजी चाहिँ किन कविजीको स्टेज नेम चाहिँ खास गरी के भन्छ मेरो साथी थियो क्या त्यसको त्यो चाहिँ खास गरी कलेजमा कविताहरू लेख्थ्यो अनि हामी चाहिँ त्यसरी भेट भएको थियो क्या त्योसित अनि के अरे अनि त्यो त्यसलाई चाहिँ खास गरी त्यसको केटाहरू चाहिँ कविजी भनेर बोलाउँदो रहेछ क्या त्यसलाई त्यस कलेजमा अनि पछि त्यो बाहिर गयो यताउता इन्जिनियरिङ गरिरहेको थिएँ बाहिर गयो अनि त्यसपछि अनि मैले चाहिँ पछि अनि कवि अनि त्यसपछि जेआइजी भनेर राखेको थिएँ अनि पछि जी बनाएको थिएँ क्या अनि खास गरी कविताहरू पनि लेख्ने पहिल्यैदेखि नै त्यो पोएट्री यो इन्टर स्कुल कम्पिटिसनहरू के हुन्छ नि त्यस्तोमा त्यस्तो खाले थियो नि त बच्चामा अनि त्यसरी इन्फ्लुएन्स भएर अनि पछि अलिकति त्यही हो तर पोएट्रीको त्यही स्पोकन वर्ड यो वर्ड वारियर्स नेपालहरू पहिलेदेखि त्यही गरेर त्यसमै त्यो इन्गेज थियो नि त त्यो ब्याकग्राउन्डले गर्दा नि पोएट्री लेख्नु मन थियो अनि त्यसरी नै तिम्रो नेप्रन चाहिँ नेप्रन त्यही अब त्यो चाहिँ यत्तिकै नेप भनेको अब नेप हप जस्तैकै हुन्छ नि ऱ्यापरहरू भएको जस्तो त्यो हुन्छ नि त्यो त यत्तिकै नसोची बनाएको थिएँ अर्को नाम पनि थियो क्या मेरो नेप्रन भन्ने क्या त्योभन्दा अगाडि पनि थियो त्यो चाहिँ नेप्रन भन्ने थियो क्या त्यो चाहिँ धेरैलाई थाहा छैन त्यो चाहिँ मैले यत्तिकै मेरो बिगिनिङ डेजहरूमा केही नसोची सोच्नु त सोचेको थिएँ तर त्यस्तो मिनिङफुल त्यस्तो क्याची त थिएन अनि पछि सोच्दाखेरि चाहिँ नाम भनेको त अलिक क्याची हुनुपर्छ अलि छिट्टै मान्छेहरूको मुखमा झुन्डिहाल्ने खाले हुनुपर्छ भन्ने हो नि त अनि त्यही भएर कविजी राखेको थिएँ त्यसरी बच्चा बेलामा पुरा हुन्छ नि चाइल्डहुड डेजमा पुरा केटीहरूलाई कविता लेख्दै पढाउँथ्यो होला कि त्यसले त्यही भएर चाहिँ पछि ओ कविजी भनेर लेखेको अनि उर्गेनको चाहिँ किन स्टेज नेम उर्गेन नै छ त सोध्नु त अब सोचेको थिएँ है अब सोच्दा सोच्दै गानाहरू झराया झराया भयो कि अनि त्यसपछि उर्गेनै नाम भयो नि त अनि नाम त त्यस्तै हो काम त दिइराख्नु पऱ्यो भनेर अनि त्यही नाम चाहिँ त्यस्तै उर्गेनै राखिदिएको सर त्यसरी कविता सविता केही लेख्दैन म त कवि जस्तो कविता त लेख्दैन जुन तर अरू कुनै नाम सोचेन त्यस्तो अहिले भर्खर नभनेको होला कि अर्कै खाले थियो क्या एलियास द किङ्स टाइपको टाइपको त्यसै द किङ द वरियर होइन त्यस्तो केही पनि नै सोचेन त्यही केही सोचमै आएन कि म तर सोच्दा सोच्दै त्यही नाम युज गरिरहेको रहेछ अनि पछि त्यही नाम भइरहेछ त्यही कम्फर्टेबल लागेर अनि त्यही भयो ए एकदम इम्बेरेसिङ नेम के यस्तो सोचेको थियो होला नि मैले त्यही राख्नु त अब सोचेको थिएँ युजी मेरो सर्ट फर्म उर्गेनको युजी त अहिले पनि छ नि अहिले पनि छ नि त छ तर
तर उर्गेन पनि साउन्ड्स कुल नि त नाम मान्छेहरूलाई नाम भन्दाखेरि पनि अलिकति सजिलो भयो नि त यसो अब के अरे विदेश एके कविजी भन्नुभन्दा त बोल्नु कविजी मात्र भने नि ठिक होला नि त होइन कि अथवा विदेश मात्र भने ठिक होला सजिलो विदेशलाई चाहिँ विदेश जान कतिको रहर थियो रहर थियो नि यार दिदी थियो भन्दा पनि छ अझै पनि छ अनि के अरे यो भन्दाखेरि मलाई त्यो याद आइरह्यो क्या तपाईँ क्यानाडा जानु चाहनुहुन्छ जानुहोस् न हामीलाई भालो टाइपको कि होइन किनभने अहिलेको के सिनेरियो हेर्दाखेरि धेरैजना मान्छेहरू बाहिर गइरहेछ नि त अब पहिला चाहिँ अब ए होइन नेपालमा चाहिँ के कहाँ अब नेपालको एजुकेसन त्यति राम्रो छैन अनि त्यही भएर चाहिँ बाहिर जाने भनेर भन्छ अनि त्यसपछि अब फ्यामिलीलाई पनि अलिकति सपोर्ट गर्नुको लागि फाइनेन्सियली सपोर्ट गर्नुको लागि पनि भन्छ तर अहिलेको यङ जेनेरेसन मैले सुने अनुसार चाहिँ जतिजनासँग पनि कुरा गरेको छु होइन उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि ह्या नेपालमा केही त छैन दिया अब बाहिर गयो भने मोज हो नि आमा बाउहरूले रोक्ने पनि छैन टोक्ने पनि छैन बाहिर जाने हो मोज गर्ने हो भनेर भन्छ के तर अब खै मेरो अब मेरो धारणा चाहिँ अब त्यो मलाई त खै यहीँनिर दामी भइरहेछ यहीँ दामी एकदम रिसोर्सफुल भएर गर्न सक्यो भने त जे होस् यहीँनिर जे पनि गर्न सक्छ जस्तो लाग्छ हुन्छ नि यु जस्ट निड द्याट पुस भन्ने टाइपको पनि हुनसक्छ पुस हो अनि एक्चुली त्यही आफ्नो अब मेन्टल स्टेट कसरी छ आफू कामहरू कसरी भइरहेछ कसरी आफूलाई च्यानल गरिरहेछ भन्ने कुराहरू पनि भयो होइन अनि त्यही अब होइन त्यही बाटोहरू चाहिँ त्यस भेटाउन सक्नु पर्यो जस्तो लाग्छ त्यो गर्नु सक्यो भने चाहिँ दामी छ नि यहाँनिर यहाँ बसेर नेपालमा बाटो खन्या खन्या गर्छ त अनि कहाँबाट के अरे बाटो देख्छ त नि त्यो भने अहिले चाहिँ अब यो असारको महिना भयो नि त अब यो के अरे आर्थिक वर्ष के आउँछ सबले अहिले यति बेला हो नि त कन्स्ट्रक्सन गर्ने अनि पानी पर्ने फेरि यति बेलै हो त्यही जहिले पनि त्यही क्वेसन आउँछ कि वाइ के होइन अब त्यत्रो इयर्स होइन यु हेभ 12 मन्थ्स टु डु द्याट थिङ होइन तर यही असारकै बेलामा नै किन खन्नु पर्ने भन्ने टाइपको के अरे कुराहरू आउँछ कि उनी तिमीलाई रिस उठ्दैन मलाई मलाई त खै रिस उठ्नुमा मतलबै लाग्दैन दिदी यार लाग्दैन मैले यस्तो ऱ्यापर्सहरू यस्तो ऱ्यापर्सहरू हेर्दाखेरि कि मैले अघि पनि भनेको थिएँ होइन यस्तो त्यो पुरा त्यो भनौँ न गीतहरूमा अब ऱ्यापमा होइन म्युजिक भिडियोजहरूमा होइन पुरा मुख छाडेर यस्तो फ्रस्ट्रेटेड कुराहरू निकालिरहेको हुन्छ होइन पुरै एनर्जीमा हुन्छ कि तर यसरी भेट्दाखेरि चाहिँ बिचरा बच्चाहरू के हुँदैन त्यो कस्तो हुँदैन एकदम सोझो मान्छेहरू टाइपको लाग्छ कि वाट इज दिस लाइक के हो त कि साँच्चै कि डुअल पर्सनालिटी नै हुन्छ कि वाट इज इट आई थिङ्क उर्गेन नोज बेटर यस्तो हो खास के भन्छ अब भन्नाले अब खास सबैले एउटा पर्सोना क्यारी गरिरहेको हो नि त एक्चुली अब मलाई पर्सनली उसले जसरी चिन्छ अब मलाई होइन युट्युबमा मात्रै हेरेर अथवा इन्टरनेटमा मात्रै हेरेर होइन चिन्ने मान्छेहरू उनीहरूको पर्सपेक्टिभ डिफ्रेन्ट होला होइन अनि तर त्यो भनेको त यु गट टु क्यारी इट क्या बुझेन त्यो आफूलाई के भन्ने क्या मार्केट गर्नको लागि पनि आफ्नो कुरा ठाउँमा पुर्याउनको लागि पनि मान्छेहरूलाई कस्तो खाले आई मिन अब म होइन मैले भन्न खोजेँ अब त्यही म सेम क्यारेक्टर म लेम भएर अथवा म जस्तो छु त्यस्तै छु भनेर त त्यो त अलिकति इन्ट्रेस्टिङ नहोला नि त भन्न खोजेको चाहिँ एभ्रिबडी होइन सबैले एक एकवटा क्यारेक्टर त भन्नाले त्यो मिडिया क्यारेक्टर त होइन त्यो त अहिले त नेसेसरी नै छ नि त्यो त भइरहेकै हुन्छ नि होइन तर अब त्यही रियल लाइफमा पनि त्यही हुन्छ भनेर चाहिँ एक्सपेक्ट गर्नु चाहिँ त्यो त अब त्यस्तो चाहिँ हुँदैन खास गरी एडिसनल के भन्न चाहनुहुन्छ त्यही उसले भने जस्तै त्यही हो दिदी कपी पेस्ट हान्दिएर चाहिँ त्यसले अघि देखि के भन्थ्यो त्यही हो अब गीतमा अब अर्कै हुन्छ होइन अब रियल लाइफमा अब जोस् अर्कै अब त्यहाँ त त्यही इमोसन बोकेको त हो होइन अब जोस् फिलिङ्सहरू अब सधैँ रियल लाइफमा त्यही मुडमा त भइराखिन्न नि त तिमी म्युजिक म्युजिकमा चाहिँ के भनिरहेको हुन्छ त अहिले पनि भन न त अहिले पनि त्यही त ऊ अलि जस अलि छिटो खोलिहाल्दैन जस्तो लाग्छ उर्गेन चाहिँ मलाई अलिकति टाइम लिएर उसले खुल्छ मान्छेहरूसित तर आई मिन त्यसो हामी यो पडकास्टको आधा आधादेखि मात्रै राख्छ होइन उर्गेन पुरा खुलेपछि होइन अनि हामी आधा चप हालेर होइन तर सबैजना मान्छेहरू एक्स्ट्रोभर्टै हुनुपर्छ भन्छ जो पनि मिडिया लाइनमा लागिरहेछ दे आर नट एक्स्ट्रोभर्ट नट एभ्रीबडी होइन र अब सबैजनाको आफ्नो क्यारेक्टर्स हुन्छ नि त
I'm very loud and kire aba mancha le bhanne bela ma I'm very outspoken bhanne bhancha ni ta haina so timo haruko characters kasto cha no kire Urgen le Kavi G ko bhanne Kavi G le cha Urgen ko bhanne के कस्तो कस्तो क्यारेक्टर फर्स्ट भेट्दाखेरि होइन अब एउटा फर्स्ट मिट हुन्छ नि त सो त्यति बेला चाहिँ उसको कस्तो थियो मलाई त खै भेटादेखि नै मलाई त कवि त खै कुलै लाग्यो म ठ्याक्कै म जस्तै भनौँ हाम्रो इन्ट्रेस्टिङ छ क्या त्यो स्टोरी हामी भेटेको क्या अनि के भन्छ म फर्स्ट टाइम काठमाडौँ आएको होइन त्यति बेला अनि हामी चाहिँ फेसबुकमा मेसेन्जरमा यसो च्याटमा कहिले काहीँ कलमा कुरा गर्थ्यो एउटा ऱ्याप अर्को ऱ्यापर थियो जेनिस भन्ने होइन अनि ऊ भिटेन अनि अर्को एकजना साथी के अरे ऊ शक्ति होइन साहस अनि केटाहरू थियो क्या दुई तिनजना उनीहरू चाहिँ बुद्ध पार्कमा ऱ्याप ब्याटल स्याप ब्याटल हान्दै गीत सीत सुन्दै यताउता गर्दै बसिरहेको रहेछ क्या अनि म काठमाडौँ आउने बित्तिकै त्यही बुद्ध पार्क अगाडि उत्रेँ होइन बुद्ध पार्क उत्रेर सिधै केटाहरूलाई भेट्यो केटाहरूलाई भेट्ने बित्तिकै केटाहरूसित ऱ्याप ब्याटल ऱ्याप ब्याटल भेट्ने बित्तिकै ऱ्याप ब्याटल हान्यो अनि ऊ र भिटन एउटा दुईजनाको थियो क्या ऊ र भिटन एउटा थियो म र जेनेस भन्ने थियो एकजना होइन भेट्ने बित्तिकै ऱ्याप ब्याटल हान्यो यता गीत सीत सुनायो नयाँ अनि त्यसो चिया चिया खाने गयो त्यसरी इन्ट्रेस्टिङ छ भेट चाहिँ खास गरी डिस हान्यो फुल अन नि अहिलेसम्म पनि हुन्छ कि त्यस्तो जग्गै हुन्छ नि त्यो चाहिँ ऱ्यापर स्पिरिट हो जस्तो लाग्छ मलाई अलिकति कम्पिटेटिभ हुनु चाहिँ भन यतिकै जिस्काइदिने के भनिदिने म खतरा हो भन्ने चाहिँ क्या ओके सो के अरे उसलाई भेट्दाखेरि कस्तो सो उसको बारेमा मैले भन्नु पऱ्यो मेरो बारेमा उसले भन्नु पऱ्यो नि त ऊ कस्तो छ भनेर के अरे अब Urgen चाहिँ कस्तो छ भन्ने अब अलिकति त्यही अलिकति त्यही छिटो खुल्दैन होइन हि टेक्स हिज टाइम तर त्यही हो अब तर उसले ऊ कनेक्ट भइसकेपछि चाहिँ जियोस् होइन केटाहरूको लागि साथीहरूको लागि अब जियोस् भइदिनुपर्छ गरिदिनुपर्छ भन्ने चाहिँ जियोस् सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ छ मेन्टालिटी अनि जियोस् हुन्छ नि अनि जियोस् उसले पुस अब पुस पनि गरिरहेको हुन्छ नि अनि जियोस् अब त्यही अब कतिचोटि चाहिँ अब कच्चाकच्ची के भइरहेको पनि हुन्छ नि त त्यही पनि अब त्यो कुराहरू बावजुद पनि जियोस् होइन हाम्रो अब जियोस् हामीले चाहिँ हाम्रो फ्रेन्डसिपलाई अथवा हामी बिच जे कनेक्सन छ त्यही कुरालाई माथि राख्छ जस्तो लाग्छ जहिले पनि अनि मेरो लागि त जियोस् अब त्यो सन्की पनि छ ऊ त्यो हुन्छ नि अब मान्छेलाई चेताइदिने ऱ्याग हान्दिने त्यस्तो पनि छ तर हामी तर हुन्छ नि त्यो भनेको त अब सबैजना एक तरिकाले त्यस्तो नै हुनुपर्छ होइन तर हामी लाइक जियोस् उसलाई पनि त्यस्तो लाइटली लिँदैन भन्न खोजेको उसको प्रेजेन्स चाहिँ फिल गर्छ सबैजनाले भन्न खोजे त्यस्तो छ उसको क्यारेक्टर चाहिँ कविजीको क्यारेक्टर कस्तो छ फर्स्ट भेट्दाखेरि नै हुन्छ नि यस्तो अब फर्स्ट भेट्दा त त्यस्तै अब अर्कै थियो कवि अब त्यो अलिकति घमण्डी थियो अलिकति घमण्डी त घमण्डी तर बिचरा उमेरै त्यस्तो थियो होइन आजभन्दा 10-12 वर्ष अगाडि भेटेको अब त्यो हामीसँग अब त्यो हामी त अब त्यो हेलो हाई यताउता भन्दा नि ऊ चाहिँ जहिले पनि कम्पिटेटिभ हिसाबमै सोच्थ्यो कि हाम्रो पहिला चाहिँ उसलाई भेट्दा अनि पछि कति ग्याप भयो धेरै ग्याप भयो अनि कति 2019 मैले हाम्रो नेपाल टुर भएको थियो मेरो 5-55 दाईको अनि त्यति बेला हामी धरान गएको थियौँ अनि धरान गएर अनि ठ्याक्कै ल कविजी पनि धरानमै होला भनेर कल गरौँ भने अनि कल गरेँ ऊ आयो अनि त्यहाँदेखि चाहिँ झन् अझै चिल अझै मजाले स्मुथली गएको हाम्रो कतिजनालाई चाहिँ अब जस्तै मेरो फर्स्ट कसैलाई भेट्यो भने चाहिँ मेरो फर्स्ट मिटमा चाहिँ कतिजनाले चाहिँ मलाई छुच्ची भन्दो रहेछ कि किनभने म एकैचोटि म पनि ओपन अप हुन सक्दिनँ अनि त्यसपछि नबोलिकन बस्यो भने चाहिँ एकदमै छुच्ची या त अब एकैचोटि ए ल होइन आज त बोल्नुपर्छ भनेर पुरा बोल्यो भने चाहिँ ए कति पत्र बोल्दो रहेछ केटी भन्ने टाइपको कि एकदमै टु मच नोइज भन्ने टाइपको त्यो त्यस्तो क्यारेक्टर निस्किन्छ नि त सो अब तिमीहरूको के अब फ्रेन्डसिपको कुराहरू गर्दा खेरि अब 10 वर्ष अगाडि नै भेटेको रहेछ नि त होइन तिमीहरू सो त्यहाँदेखि एकदमै धेरै मिल्ने साथीहरू सो तिम्रो चाइल्डहुड चाहिँ क्या बिफोर टेन इयर्स भनौँ न तिमीहरूको फ्रेन्डसिपभन्दा अगाडिको चाइल्डहुडको बारेमा कुरा गरौँ न त होइन सो कस्तो थियो तिम्रो चाइल्डहुड मेरो चाइल्डहुड त अब म त्यही धरानमा हुर्केको हो अनि कस्तो थियो भने रमाइलो थियो अनि एकदम प्यासिभ लाइफ एकदम बुझेन दी अब यहाँ त त्यस्तो थिएन क्या त्यो बिस्तारी चल्ने खाले इन्भाइरोमेन्टमा हुन्छ नि जस गाउँघरतिरै खोलासोलामा पौडीसौडी खेल्दै यताउता के चकचक चकचक गर्दै हातसात भचाउँदै हुन्छ नि जस अलिकति त्यही अलिकति जस नेचरकै वरिपरि होइन गर्दै यता लाइक मेरो लाइक म साँच्चीकै सानै हुँदाखेरि चाहिँ हुन्छ नि अलिक त्यसरी नै हुर्क्यो Urgen त जियोस् रमाइलो गर्दै नै हो रमाइलो थियो चाइल्डहुड त धेरै Urgen चाहिँ कताबाट हो
यता यहीँ हाम्रो स्वयम्भू स्वयम्भू यता ठुलो भरङबाट हो. मेरो चाइल्डहुड त कसरी भन्ने अब त्यस्तै त्यस्तै तर अलिकति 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 डटी इन्भाइरोमेन्ट. अब पहिला त अब यता त अब हामी हुर्किने टाइमतिर चाहिँ अब त्यति बेला इन्टरनेट सिन्टरनेट केही हुन्थेन अनि प्रायः जस्तो सबजना दाईहरू सबजना अन ड्रग्समा फसेको अनि जहिले झगडा है अनि अब कस्तो भन्ने अब त्यो चोरी चप्पाहरू यस्तो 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 टाइपको मात्रै क्या. म जुन साइडमा बस्छु नि उता चाहिँ उता चाहिँ त्यस्तो त्यस्तो खालको इन्भाइरोमेन्ट थियो कि. अनि तर जो स्केप भयो म त्यहाँबाट भन्नु त्यहाँबाट अहिले चाहिँ या बिकज युर सराउन्डिङ्स म्याटर्स नि त होइन. किन भन्दाखेरि तिमी अहिले जस्तो छौ त्यो चाहिँ तिम्रो पास्ट कुराहरूले गर्दाखेरि नै हुन्छ भनेर भन्छ नि त. सो के अरे आई रियली वान्टेड टु के अरे टक अबाउट दिस कि किन भन्दाखेरि अब ऱ्यापर या त यो म्युजिक इन्डस्ट्रीमा लाग्ने मान्छेहरूलाई चाहिँ होइन अब धेरै जस्तो फ्यामिली सपोर्ट त्यति धेरै हुँदैन जस्तो लाग्छ कि मलाई. बिकज म मिडियामा फर्स्ट टाइम छिर्दाखेरि पनि या त म मिडिया लाइन गर्छु भन्दाखेरि पनि माई पेरेन्ट्स वर नट भेरी ओके विथ इट के कहाँ कसै कहाँ अब पढ्न बरु हुन्छ नि पढाइमा ध्यान दिनुपर्छ कहाँ मिडियामा गइरहेको हुन्छ. अब झन् त्यति बेला त झन् अब मिडिया भनेर त्यति साह्रो ठुलो या त सबैजना गइरहेको पनि थिएन. अनि पछि अब मिडियालाई नै त्यस्तो भन्छ भन्छ अझै झन् के अरे ऱ्यापर्सहरूलाई त झनै अर्कै वेबाट हेर्छ नि त होइन. सो के अरे पेरेन्ट्सहरूले कतिको चाहिँ भाटा हाने थियो कि त केही भयो थियो त्यस्तो. मेरो पेरेन्ट्सहरू त अलिकति के म सानैदेखि नै अब म मेरो लगाव यस्तै कुराहरूमा थियो भने मेरो पेरेन्ट्सहरूलाई थाहा थियो गीत गाउने यसो लेख्ने यता त्यता गर्ने के गर्ने अलिकति क्रिएटिभ यो बच्चा क्रिएटिभ चाहिँ छ यताउतालाई के गर्नु मन लाग्छ भन्ने चाहिँ पेरेन्ट्स नो अबाउट इट होइन. अनि त्यही हो अलिअलि स्कुलमा अनि अलिकति लोकल पर्फर्मेन्सहरू यता त्यता गरिरहेको हुन्थेँ. म्युजिक भिडियोहरू आयो यता अब सुरुमा चाहिँ त्यही अब भनौँ न अहिलेको 2-3 सालभन्दा अगाडिसम्म पनि लाइक त्यस्तो विश्वास थिएन अथवा के गरिरहेछ जस्तो भइरहेको थियो. तर अहिले चाहिँ आई थिङ्क के भन्छ मेरो फ्यामिलीको साइडमा आई थिङ्क दे आर पोजिटिभ अबाउट वाट आम डुइङ. अनि अब त्यही त भन्नाले अब किनभने मेरो लागि पनि सेल्फ सस्टेनिङ छ एट द सेम टाइम मैले फ्यामिलीलाई पनि हेल्प गरिरहेको छ देन आम डुइङ थिङ्स आई वान्ट हुन्छ नि. अब त्यो होइन मोनिटरी नै हिसाबले पनि अब इट्स गोइङ वेल अनि अब होइन कामहरूको आफूले अचिभ गर्नुपर्ने कुराहरूको हिसाबले पनि राम्रै भइरहेको छ. सो जस अब अगाडि तत्तै पनि त्यस्तो मेरो सपनालाई मार्ने अथवा गर्दै नगर भन्ने त थिएन. तर उनीहरूले त खास गरी हामीले राम्रो होस् भनेर सोचेर त भन्ने हो नि त त्यस्तो कुराहरू पनि यस्तो यस्तो गरे. तर हामीले सोचेको कुरा पनि राम्रै छ भन्ने थाहा पाइसकेपछि चाहिँ उनीहरूलाई पनि अलिकति सिक्योर हुँदो रहेछ क्या. त्यो चाहिँ खास गरी हामीलाई चाहिँ ग्राग हाने जस्तो लाग्दो रहेछ. तर त्यो चाहिँ खास गरी अर्कै खाले माया हो क्या. त्यो त मायाले भने मेरो छोराछोरी पछि प्रब्लममा नपरोस् राम्रो गरोस् लाइफमा भन्ने कुरा कन्सर्न त हो नि उनीहरूको पनि होइन. तर अब जस एक लेभलमा चाहिँ अब उनीहरूको मन पनि मैले ढुक्क बनाइदिइसकेँ अनि जस आफूले जे कुरा गरिरहेको छु त्यो कुराले चाहिँ अब एउटा होइन मैले एउटा भ्याल्यु क्रिएट गरिरहेछ नि त. अनि त्यो भ्याल्यु चाहिँ सबैले फिल गरिरहेछ जस्तो लाग्छ. सो सुरु सुरुको फेजमा अलिअलि त्यस्तो साह्रो पनि थिएन है मलाई चाहिँ त्यस्तो गाह्रो पनि थिएन सपोर्टिभै थियो. अहिले चाहिँ धेरै सब झन् सपोर्टिभ हुनुभएको छ. जस ढुक्क दामी छ. मेरो त अब सपोर्टिभ एज इन सपोर्टिभ भन्दा पनि अब जस अब बाउ आमा त पहिल्यैदेखि विदेश अहिले पनि विदेशै छ. अब सपोर्ट त अब यहीँ भए त होइन अब के कस्तो हो अब अलिकति क्लोज नजिकबाटै थाहा हुन्थ्यो. तर जस सुरु सुरुमा त त्यही हो सबले त्यस्तो सपोर्ट त गर्दैन. अब मेन त फेरि मैले त पढाइसढाइ छोडेर पनि हिपहप गर्छु भन्दै हिँडेको थिएँ नि त. सुरु सुरुको फेजहरूमा चाहिँ अब अलिकति ऱ्याक हान्डा थियो मलाई. अब पढ बडो यता विदेशको यताउता गर सपोर्ट त्यो मेरो आर्टमा चाहिँ हुन्छ नि त्यो देखेको थिएन. अब बिस्तारै चाहिँ अब गीतहरू अब चल्न थाल्यो अनि विदेश विदेश यता टुर्सुर हान्न थालेपछि अनि ओके यताउता भन्दा अहिले चाहिँ जोस पोजिटिभै छ घरबाट पनि. सो पेरेन्ट्स सबै बाहिर नै हुनुहुन्छ. सो तिमी कहिले पनि बाहिर जाने सोचेन? मलाई त त्यही त बोलाइरह हुन्छ. अब जान पनि मिल्छ होइन. गयो भने पनि अब घुम्ने हिसाबमा यताउता अब रुट चाहिँ यहीँ छ है. अब बाहिर गएर पनि अब के गर्ने अब फेरि जेरोदेखि स्टार्ट गर्नुपर्छ. यहाँ भयो भने त अब अलिअलि कनेक्सन भइसक्यो होइन. आफूले जे गरिरहेको छ त्यसमा राम्रै भइरहेछ भने त किन अब उता गएर झन् योभन्दा यहीँ राजा जसरी बस्न पाइरहेको छ भने त होइन. मजाले आफू काम गर्न सकिरहेको छ भने त म त यहीँ म त त्यस्तो छैन. बाहिर विदेश जाने चाहिँ छैन दिदी सोच. जबदेखि म मिडियामा हुँदाखेरिसम्म चाहिँ मेरो आमा बाउलाई मलाई त्यस्तो मसँग चाहिँ त्यति साह्रो केही एक्सपेक्टेसन थिएन होइन. धेरैजना मान्छेहरूले त्यसरी चिन्दा पनि चिन्दैन थियो कि आई वाज डुइङ मिडिया. तर त्यसरी चाहिँ कहिले पनि एक्सप्लोर के अरे एक्सप्लोर चाहिँ भएको थिएन होइन.
टिकटक आइसकेपछि चाहिँ कि टिकटक भयो फेरि ब्यान्ड भयो नि त होइन अनि इन्स्टाग्राममा सिफ्ट हुनु पऱ्यो अनि इन्स्टाग्रामबाट चाहिँ अहिले धेरैजना मान्छेहरूले चिन्छ कि मिडिया भन्दा पनि हुन्छ नि पहिला कान्तिपुरमा काम गर्थेँ नि त कान्तिपुरमा थिएँ अनि त्यति बेला झन् अब को धेरैजनाले नचिने तर अहिले इन्स्टाग्रामले चाहिँ चिनेको देख्दाखेरि चाहिँ अहिले चाहिँ आमा बाउहरूले चाहिँ भन्छ कि ओ ए चिन्दो रहेछ कसैले त चिन्दो रहेछ भन्ने टाइपको के होइन चिनिहाल्छ नि तपाईँसँग कति ठाउँ देखिरहेको हुन्छ कति के गरिरहेको हुन्छ हामी भन्नाले त्यो भन्नाले अब त्यो आम्ने सामने नै देखेर पनि त चिन्छ नि त मान्छे अब अहिले त उहाँहरूकै जेनेरेसनको मान्छेहरूले चिन्न थाले कि अब बच्चाहरूलाई त कहाँ भेट्छ त नि ए तिम्रो छोरीलाई मैले इन्स्टाग्राममा देखेको थियो भन्दाखेरि खुसी हुन्छ त्यस्तो हुँदाखेरि त्यस्तो हुँदाखेरि चाहिँ ए साँच्चीकै नै चिन्दो रहेछ यसले त के काम गरेर रहेछ भनेर चाहिँ भन्छ तर त्योभन्दा अगाडिसम्म चाहिँ मलाई गन्दा पनि गन्दैन थियो गर्न त अहिले पनि गन्दैन होइन सो यस अब धेरैजनाको हुन्छ नि चाइल्डहुड मेमोरिजहरू सोच्दाखेरि चाहिँ अब इम्बेरेसिङ मोमेन्ट्सहरू पनि हुन्छ होइन अब अभियसली इम्बेरेसिङ मोमेन्ट्सहरू धेरै हुन्छ होला अब कतिजनाको चाहिँ अब इन्सपिरेसनल पनि हुन्छ होइन अब कतिजनाको चाहिँ अब स्याड पनि हुन्छ होइन तिम्रो सोच्दाखेरि चाहिँ हुन्छ नि एकदमै इम्बेरेसमेन्ट एकदमै इम्बेरेस्ड भएको कुनै मोमेन्ट छ बच्चा बेलामा के अरे यो पनि त्यही स्कुलमा एउटा फङ्सन भएको थियो क्या अनि म होइन फुर्कीमा अझै गीत सीत गाउनु यताउता गर्न मन लागिहाल्ने क्या जहिले पनि अनि सुगम पोखरेलको क्या के अरे मेरो एउटा साथी छ भन्ने गीत थियो नि कोही त छ भन्ने क्या अनि गिटार हाम्रो त्यो प्रिन्सिपलको छोराले चाहिँ गिटार बजाउँथ्यो अनि प्रिन्सिपलको छोरालाई म चाहिँ पुरा अब यो फङ्सनमा प्र्याक्टिस गर्ने भनेर पुरा प्र्याक्टिस गरिरहेको थिएँ अनि प्र्याक्टिस गर्नु जसम्म त राम्रै मैले राम्रै पर्फर्म गरिरहेको थिएँ क्या त्यो गीत क्या अनि स्टेजमा गएँ है अब फेरि त्यो साउन्ड सिस्टम पनि कवाड थियो होला खास गरी है मेरो दोस्त होइन होला त मलाई पनि गाउन आएन कि तर अनि बुझ्दैन दि त्योभन्दा अगाडि पनि मैले पर्फर्म गरेको थिएँ होइन स्कुलमा दामी भएको थियो यताउता राम्रो थियो नि त त्यो पर्फर्मेन्स त झुर भइदिइरहेको माइक पनि टिङ गरिरहेको छ गिटार पनि झ्याङ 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 के गरा गरा जस्तो क्या खासै त्यो क्राउडबाट पनि त्यस्तो रियाग होइन अनि त्यो अनि म पुरा क्या अनि स्कुलभित्र अनि त्यसपछि त सिद्धि होइन त्यसपछि त म स्याड क्या सेन्टी क्या राम्रो भएन भनेर क्या पुरा क्या हुन्छ नि अनि त्यसपछि त म पुरा घर फर्किँदा त अबदेखि म गीत सीत पनि गाउँदिनँ के पनि गर्दिनँ केही राम्रो नहुने रहेछ पुरा त्यस्तो भएको क्या मलाई क्या बिचरा कुसु माया लाग्दो गरेर भने त म गीत पनि गाउँदिनँ त्यस्तै भयो त्यो भनेर अनि त्यसपछि चाहिँ के भयो अनि त्यसपछि त म कसले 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 एकदमै हुन्छ नि प्रोत्साहन दियो तिमीलाई होइन तिमी जस्तो बेसुरा गाए पनि तिमीले फेरि प्र्याक्टिस गरेर गाउनुपर्छ भनेर प्रोत्साहन त त्यस्तो कसैले पनि दिएन भन्नाले त्यो आफैकै दिदी किनभने अब मेरो त मलाई कति कुराहरू त तपाईँ त्यो गर्नै बनेकै हुन्छ क्या दिदी त्यो नेचुरली नै तपाईँ युआर लाइक हुन्छ नि राम्रो गर्छ क्या तपाईँले त्यो कुरा क्या अनि अब यो म्युजिक यो पोएट्री लिट्रेचर त्यसको त्यो चाहिँ त्यसको एसेन्स चाहिँ थियो क्या त्यो भन्दा त्यो गर्न आएको हो म भन्ने चाहिँ मलाई थाहा छ त्यति बेलै थाहा थियो क्या दिदी हुन्छ नि सायद त्यही भएर नि त्यो आफै भयो होला क्या फेरि पनि क्याको त्यस्तो केही इम्बेरेसिङ मोमेन्ट्स मेरो त त्यस्तो त छैन तर त्यो मोस्ट अफ द टाइम्स इम्बेरिसिङै भएर आउँछ अब जङ्गली पारामा हिँड्दा हुन्छ त्यही इम्बेरिसिङ भनेर अब खै अब इम्बेरिसै लाग्दैन जस्तो लाग्ने कि अब अब आफूले भयो त अब बाल हो त्यो त्यो टाइममा तर एउटामा चाहिँ यस्तो भएको थियो क्लबमा थिएँ म एक्लै पार्टी हान्दा रहेछ अनि क्लबमा नाच्यो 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 अनि मलाई त्यहाँसम्म याद छ अनि बिहान आँखा खोलेँ होइन आँखा खोल्ने बेला त म गाडीभित्र छु अनि पानी परिरहेको छ क्या त्यही 6-7 बजिरह होला पानी परिरहेको थियो अनि ए ल म त घर आएछु होला भनेर मैले इन्ड्राइभ पठाऊ के बुक गरेँ होला भनेर होइन पर्स सर्स यताउता होइन फोनसोन खोज्छु फोन पनि छैन पर्स पनि छैन ए घरै त हो घरमा अब बाहिर निस्केपछि होइन घरबाट मागौँला नि त दिदीहरूलाई भनेर यसरी खोलेको त प्राइभेट गाडी रहेछ है म अब साइकल खाएर अब कसको गाडी कहाँ छिरेछु होइन अब त्यहाँबाट आएको पर्स छैन फोन छैन होइन अनि ठ्याक्कै म त्यहाँबाट निस्केँ अनि त्यहाँबाट निस्किने बित्तिकै मैले यताउता अब कहाँ रहेछ त थाहा हुनु त पऱ्यो नि त बिहान अनि यसो यता त्यो क्षेत्रपट्टि त्यो आलु भाइको मुनि क्या त्यो ठ्याक्कै त्यहीँ त्यो अनि त्यहाँ थिएँ अनि ठ्याक्कै म निस्केँ त्यहाँबाट निस्किने बित्तिकै घरपट्टि गाडीमा अनि घरपट्टि आइदिइरहेको है बुढो नेवार कस्तो हुन्छ है ऊ फेरि त्यहाँ छुच्चो रहेछ क्या अङ्कल के अनि आएर
एकछिन बिस्तारै बिस्तारै गाली गरेर आएको थियो, ठिकै छ अब ठिक छ सरी अङ्कल, हेर्नु मेरो त फोन छैन होइन, म यहाँ झ्याप भएर मैले कहाँ तपाईँको त्यो चोर्न खोजा, उसले चाहिँ के चोरको क्लेम यताउता लगाइ लगाइरहेको थियो मलाई, अब मैले कहाँ तपाईँको यताउता भने त्यति बेलासम्म ठिक भइरहेको थियो। त्यसपछि एउटा मान्छे आउँछ, दुइटा मान्छे आउँछ, हुल भइसक्यो कि झन् उता भने म जान्छु होइन, ल ठिक छ नि त, ल मैले अब के गर्छ मलाई अब एकचोटि माफी गरिदिनु म जान्छु भन्दा पनि त्यो भागलाई जस्तो चोरै जस्तो हुन्छ नि त्यो समातेर यताउता गरेर त्यही हो इम्बेरिस मुभमेन्ट। त्यस्तो त्यो चाहिँ अलिकति इम्बेरिस लागेको थियो, त्यहाँदेखि चाहिँ अलिकति रक्सी सक्सी देखिएर अलिक कम च्याप भएर होइन, ऊ चाहिँ भित्र कहाँ रुममा गएर सुत्छु भनेर गाडीभित्र गएर सुतिरहेको रहेछ क्या ऊ चाहिँ क्या, अनि गाडीको मालिक आयो रहेछ अनि गाडी यताउता के गरे हानेर ऱ्याग हानेर रहेछ क्या, अर्का गाडीमा त अब अर्काको प्राइभेट पोर्ट टोपल गर्थ्यो, यतिकै त गर्नु मिलेन नि त गएर। तर म साइकल लगाएर झ्याप भएर कसरी गाडीमा पुग्यो होला सुक्दिरहेको, तर गाडी नै खास गरी आफ्नै हो भनेर झुक्या हो नि त होइन, त्यही त ए गाडी अर्को गाडी पनि त्यस्तै टाइपको भएर के ए गाडी पनि त्यस्तै थियो कि, मैले त त्यही होला क्याबमै केटाहरू दिएँ त भनेको थियो। मेरो एकजना साथी थियो, त्यो चाहिँ झ्याप भएर होइन पुरै अब झ्याप भएछ होइन, अब भोलि बिहान उड्दाखेरि त यस्तो हेरेर ट्याक्सी थियो अरे कि, ट्याक्सी थियो अरे होइन, यस्तो हेरेर ट्याक्सी अब ड्राइभर पनि थिएन अरे, यस्तो यस्तो साइडमा हेर्दाखेरि केटी थियो अरे कि, पुरा केटी चाहिँ उठ न गर्दै रहेछ अरे कि होइन, त्यो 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 चाहिँ अब चिन्दा पनि चिन्दैन। सो यस्तो यस्तो खालको मोमेन्ट्सहरू चाहिँ अब वेन वी आर भनौँ न इन्टोक्सिकेटेड होइन, अब त्यति बेला चाहिँ अब एकदम होइन चिल पाराले सब चिज रमाइलो भइरहेको हो जस्तो लाग्छ होला होइन, तर त्यसको इम्बेरेसमेन्ट मोमेन्ट्सहरू अनि अब कतिजनाले अब झगडा पनि गर्छ के गरिरहेको हुन्छ नि त होइन, सो त्यो त्यसो चाहिँ नगर्नु होला। सो के अरे ड्रिङ्क गर्नु भए पनि ड्रिङ्क रेस्पोन्सिबिली होइन त एकदम नेपाल ट्राफिकलाई होइन, हामी चाहिँ एकदमै ज्ञानी नागरिक भइसक्यौँ, पहिलाको पडकास्टले एकदम धेरै नै क्षतिपूर्ति गराएछ होइन, क्षति गराएछ, सो त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै विश्वासिलो नागरिक भइरहेछौँ हामी यहाँ। सो तिमीहरूजनाको अब के अरे कुराहरू गर्दै जाँदाखेरि चाहिँ होइन, बिकज दिस इज द अदर साइड होइन, अब तिमीहरूको ऱ्याप जर्नीहरू त अब तिमीहरूको कति भनिरहेको छ नि त, धेरै चिजहरू ठाउँमा, अब मैले सुशान्तको पनि पडकास्ट हेरेको थिएँ, मैले सञ्जयको पडकास्ट हेरेको थिएँ, अनि अस्ति भर्खरै सजनको पनि हेरेको थिएँ, सो तिमीहरूले धेरै धेरै चिजहरू भनिसक्यौ होइन, सो आई रियली वान्टेड टु के अरे टेस्ट युर फ्रेन्डसिप के होइन, आई जस्ट वन्ट टु सी द अदर साइड अफ यु है, सो त्यही कारणले गर्दाखेरि चाहिँ फर्स्ट टाइम इन द हिस्ट्री अफ के अरे द अदर साइड होइन, हामी यहाँ गेम खेल्छौँ है, एउटा गेम खेल्छौँ अनि त्यो गेम खेलिसकेपछि तिमीहरूजनाले चाहिँ एकअर्कालाई कतिको चिन्दो रहेछ भन्ने कुरा चाहिँ हेर्छौँ है त। सो इट्स हाउ वेल डु यु नो इच अदर, तिमीहरूलाई दुइटा बोर्ड दिन्छौँ हामी होइन, तिमीहरूजनाको चाहिँ अब एक्ज्याक्ट एक्ज्याक्ट आन्सर्स हुनु पऱ्यो होइन, आन्सर भएन भने फेरि पनिसमेन्ट दिन्छ हामी, हामी फेरि पनिसमेन्ट दिनलाई चाहिँ एकदम खुँगार्छौँ हामी, उहीमा आए जस्तो लागिरहेको के एक्जाम एक्जाम दिन लागेको जस्तो लाग्यो के अरे यसमा के त्यो बनाउने अनि गर्ने होइन, त्यो त्यो अर्कै छ ए ए, यो चाहिँ यो चाहिँ हाउ वेल डु यु नो इच अदर है, म तिमीहरूलाई म एउटा क्वेसन सोध्छु होइन, यताबाट यसो गर दुईवटा कलम बनाऊ होइन, अनि एउटामा चाहिँ उर्गेन लेख एउटामा चाहिँ कविजी लेख, उर्गेन त क्या रेडी भइसक्यो के क्या चाँड चाँडे के लाई त, अब हामी के गर्छौँ भन्दाखेरि जस्तै म एउटा क्वेसन सोध्छु, त्यो क्वेसन चाहिँ अब कविजीले कविजीको आन्सर लेख्नु पऱ्यो अनि उर्गेनले के भन्छ होला त या त उसको आन्सर लेख्नु पऱ्यो, त्यस्तै गरेर तिमीले पनि लेख्नु पऱ्यो, दुईजनाकोमा चाहिँ कसले राइट आन्सर दिन्छ त्यो चाहिँ विनर हुन्छ है त है, कसले राइट आन्सर दिन्छ भन्नाले अब एकअर्कालाई कति चिन्दो रहेछ भने थाहा पाउनु पऱ्यो नि त, यो चाहिँ तपाईँले हेर्छ है ए ल, तब तिमीले यसो गरेर देखाउनु पऱ्यो हामीलाई है त, तिमीहरूको हिडन ट्यालेन्ट के हो, तिमीहरूलाई के गर्न आउँछ, ए मैले कविको पनि लेख्नु पऱ्यो, कविको पनि लेख्नु पऱ्यो, तिम्रो पनि लेख्नु पऱ्यो है, यसको ट्यालेन्टै छैन जस्तो लागिरहेछ होला दुवैजनालाई, सोच्यो त त्यसले त आफ्नो सोच्यो कि कविको सोचेको, दुबईको कति धेरै ट्यालेन्टेड हो नि, हेर्छौँ हामी ल है त, उर्गेन धेरै टाइम छैन त पेपर खोज्दिउँ पेपर खोज्दिउँ खोज्दिउँ यो टाइम इज अप बाइ बाइ ल है त, खै ल देखाऊ देखाऊ सक्यो।
मैले त जुक्सको लेखेको छैन पकाएँ कविजीको चाहिँ कुकिङ रे होइन अनि उसको चाहिँ बाइक राइडिङ रे हिडन ट्यालेन्ट रे खोइ हेरौँ त तिम्रो मेरो त छैन हिडन ट्यालेन्ट ला आफ्नो चाहिँ के रे हिडन ट्यालेन्टै छैन रे केटीसँग पुरा गफ हान्न आउँदो रहेछ नि त कविजी कविजीको हिडन ट्यालेन्ट हो त्यो तिमी साँच्ची साँच्चीको लेख है साँच्ची लेखा हो दिदी मैले उसले उसले पकाएको खाना खान्छौ तिमीले उसले खाइरह हुन्छ अनि अनि कसरी तिमीलाई कुकिङ भन्नु थाहा थिएन त उसले बिर्स्यो होला के मैले त बिर्से त्यही त कुकिङभन्दा अगाडि चाहिँ आइदिएर गफ हान्नै देखिदिएर याद किन त्यस्तो हिडन ट्यालेन्ट छ कसरी गफ हान्छ भन त उसले अलि पूर्वेली स्टाइलमा खै एउटा यस्तो डायलग हानेर सुनाउन हामीलाई कसरी बोल्दो रहेछ केटीहरूसँग यसरी नै बोल्छ कि अलिकति पारा छुट्टै हुन्छ कि बोल्दा यस्तै यस्तै यसरी नर्मली बोल्दा हुन्छ क्याजुअली अनि उसको अब एउटा हुन्छ नि त अब केटीहरूसँग बोल्दाखेरि पनि पुरा फ्लर्टिसियस हुन्छ कतिजना चाहिँ होइन अब कतिजना चाहिँ पुरा एकदमै नर्मली बोलेर एकदमै केयरिङ पाराले बोल्छ कस्तो छ भन त कसरी बोल्छ अलिअलि फ्लर्टी फ्लर्टी अलि जस भन्नाले म त्यस जसले पनि कम्युनिकेट गर्न अलि मलाई जस मलाई अप्ठ्यारो लाग्दैन क्या कम्युनिकेट गर्न चाहिँ अनि त्यही त्यही कम्युनिकेसन स्किल्स लिनुपर्ने हो खास गरी होइन उसले सायद उसले आफ्नो मनको कुरा भनिसक्यो केटीहरूसँग चाहिँ पुरा राम्रोसँग गफान आउँछ अरे है त ल अब अर्को क्वेसन है त एकदमै कम्फर्ट फुड के जे गर्दाखेरि गो टु फुड हुन्छ नि एकदमै कम्फर्ट फुड के हो फास्ट फुड कि जे भए पनि हुन्छ अब जस्तै मलाई चाहिँ एकदम मेरो कम्फर्ट फुड भनेको चाहिँ भातै हो होइन एकदम भातै नै हो भात भात हो नि त होइन सो त्यस्तै खालके तिमीहरूको कम्फर्ट फुड के हो खाइराख्नु मन लाग्ने या त एकदमै क्रेभिङ भयो भने त्यही नै याद आउने के त्यस्तो खालके कम्फर्ट फुड धेरै टाइम छैन तिमीहरूसँग के लेख्ने हो दुईजनाकै लेख्ने मन मनमा सोचिरह होला कि यिनीहरूले एक्जामै दिन जस्तो गरे तयारी नले भनेर पुरा रेसिपी लेख्ने होइन ल कविजी कति लामो लेखेँ कि त्यसले रेसिपी नि ल्याए जस्तै ल के हो खै हेरौँ समोसा तरकारी चाहिँ मेरो अनि उसको चाहिँ नुडल्स उर्गेनको चाहिँ नुडल्स खै उर्गेन हेरौँ ए दुइटै मोमो मोमो लेखिरहेको रहेछ तिमीहरूको 0-0 भइरहेछ है थाहा छ होला नि कहीँ पनि म्याच भइरहेछ नसोचि हामीले गरिदिइरहेछ मोमो त मलाई लेख्नु त मन लागिरहेको थियो जहिले मोमो खाइरह हुन्छ यहाँ आएर समोसा तरकारी रे होइन समोसा तरकारी पनि खाइरह हुन्छ म त त्यही भने खोइ तिमीहरू 10 वर्षदेखि साथी रे अनि एकअर्काको केही पनि मिलेन है तिमीहरूको ल है त अर्को क्वेसन केसँग चाहिँ एकदमै डर लाग्छ जे पनि हुनसक्छ है केसँग एकदमै डर लाग्छ उर्गेनलाई केसँग डर लाग्छ कविजीलाई केसँग डर लाग्छ मलाई कक्रोचसँग डर लाग्छ भने टाइपो के पुरा उर्गेनको एटिट्युड हेर्दाखेरि त मलाई कसैसँग डर लाग्दैन मान्छेहरूलाई मसँग डर लाग्छ भनेर भनिरहेको छ त्यसले के कसो चस्मा लागिरहेको छ अलिकति यस्तो गरेर हेर न ल भयो त्यस्तरी पनि हेर भनेको होइन हुन्छ हुन्छ थाहा नै भएन क्या अब लाइक के भएछ नि के को ल तिमीलाई केसँग डर लाग्छ लेख नि त कस्तो सजिलो क्वेसन कस्तो गाह्रो जस्तो भइरहेको छ मैले दिएको साँपसँग डर लाग्छ होला भूत भूत पिचास
गर्लफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ डराउनुहुन्छ अब गर्लफ्रेन्डै छैन के डराउँछ भन्ने टाइपको कुरा भए गर्लफ्रेन्डको पनि कुरा निकाल्नुपर्छ अहिले तिमीहरू दुईजना एक अर्कासँग के अरे फ्रेन्डसिपमा भइसकेपछि तिमीहरूको गर्लफ्रेन्डै छैन रे हो हजुरै 10 वर्ष भइसक्यो तिमीहरू गर्लफ्रेन्ड छैन होइन अस्ति नै त्यो 10 वर्ष त हामी 10 वर्ष अगाडि भेटेको तर बिचमा त 6-7 वर्ष त गायबै हो नि त अझै मजाले ब्याक टु द कति 1 वर्ष जस्तो भयो होइन मजाले ए ल जिउस 1 वर्ष भयो गर्लफ्रेन्ड नभएको तिमीहरूको उसको चाहिँ होला मेरो चाहिँ छैन अनि तिम्रो साथी भने नि तिमीलाई थाहा छैन यो त रामायण लेख्न थाल्यो र अब द्याट मलाई त आएन यहाँ उसको हेरिदिउँ ल के थियो घर पेटी घर पेटी कविजीलाई चाहिँ घर पेटीसँग एकदम डर लाग्दो रहेछ अनि उर्गेनलाई चाहिँ दिदीसँग डर लाग्छ अरे तिम्रो के थियो मैले त मेरै लेखेको छु आमा आमासँग डर लाग्छ अनि कविजीको चाहिँ लेखेन किन डर लाग्दैन किन घर पेटी चाहिँ त्यस्तो डर लाग्छ तिमीलाई घरपेटीसित अलिअलि त्यस्तो साह्रो पनि होइन तिमीले के गर्छौ त्यस्तो घरपेटीसँग डराउनु पर्ने गरिकन घरबेटी अब के यत्तिकै घरबेटीहरूले त्यसै पनि त किस किस गर्छ नि यार केही नगरी पनि त्यही भएर डर लाग्छ केही नगरी पनि डर लाग्ने के भन्छ कि होइन तर होइन टचवुड मेरो यहाँको घरबेटी त एकदमै ज्ञानी के अति नै ज्ञानी छ हामीले अति नै गरिसक्यो होइन हामी त त्यस्तो अब त्यस्तो बदमासी त होइन तर अब यहाँ सुटिङहरू भइरहेको हुन्छ नि त सुट भइरहेको हुन्छ अनि त्यस यत्रो यत्रो सामानहरू लिएर आउँछ के गर्छ त्यो कहिले कहाँ बाहिर भत्किरहेको हुन्छ कहिले के गरेर चाहिँ यहाँ माथि ड्रिल गर्नु पर्यो ड्रिल गरिरहेको हुन्छ के गरिरहेको हुन्छ नि त होइन अनि बिचरा सबै नै साउन्ड प्रुफको लागि त्यो गरेछ नि त अनि बिचरा यसरी आउँछ नि राम्रोसँग हेरिरहे नानी भनेर मात्रै जानुहुन्छ कि तर पनि त्यो डर चाहिँ लाग्दो रहेछ कि हुन्छ कि कोहीको त अलिकति रुडै भइदिन्छ कि मेरो घरमा चाहिँ मेरो घरमा जो बस्नुहुन्छ उहाँहरूलाई चाहिँ डर लाग्छ म पनि एकदमै रिस म पनि एकदम कराउँछु मेरो ड्याड पनि एकदम कराउनुहुन्छ कि एज वी आर नेवार्स होइन लाइक छु यहाँ नउठ भन्दै कि यो चाहिँ नेवारीमा भनेको है के भने के गरेको भन्दै क्या के अलिकति यस्तो भइहाल्यो भने पनि के गरेको तिमीले भनेर टाइपको क्या सो है त ल अर्को अर्को क्वेसन सबैभन्दा युज हुने स्ल्याङ वर्ड्स तिमीहरूको एकदमै हुँदैन त्यो नर्मली पनि कुराहरू गरिरहेको बेलामा या त डायलगै भने पनि हुन्छ कि एक्सप्लिसिट कन्टेन्ट 18 हैन मिलेन हैन दिदी कि मिलेन मिले है हामी बिप हान्दिन्छ रे हैन ये हो मेरो त एउटै हो एउटै हो रे ये स्ल्याङ त अलि ठाडा छ तर त्यस्तै त के छ एम वर्ड हो एम वर्ड र सी वर्ड हो ए ल पुरा मुख झाडेले लेख्ने होइन के ए होइन मैले त लेखेको छैन कति लामो लेख्छु कि अहिले खै के छ अरे खै र मलाई चाहिँ कविजीको चाहिँ जुक्स जस्तो लाग्यो मेरो चाहिँ खै कविजीको चाहिँ मिले छ उर्गेनको चाहिँ मिलेन कस्तो कवि के लेखेछ उर्गेनले 1 पोइन्ट पायो है लेख है त्यहाँ उर्गेनले चाहिँ 1 पोइन्ट पायो तिमी त्यस्तो गर्ने तिमी उर्गेनको जे जे पाइ त लेख्छौ तिमी होइन मैले त सोच्नु त पाएँ नि त एकदमै कमन डायलग के रिस उठ्यो कि त्यो भनिहाल्ने त्यो डायलग हुँदैन त्यस्तो केही छ तिमीहरूको यो पनि होइन होइन अब यो त मुख छाड्ने भयो नि त होइन तर अब लाइक हामीले जहिले पनि कुरा गर्दा एकदमै कमन सेन्टेन्सहरू युज गरिरहन्छ नि डायलग युज गरिरहन्छ नि ओ ब्रो यार भन्ने टाइपको के त्यस्तो के छ तिमीहरूको के छ त्यस्तो भन्नाले जहिले पनि त्यो ग्रिट गर्ने डायलग टाइपको भेट्ने बित्तिकै तिमीहरूले फर्स्टमा के के भनेर ग्रिट गर्छ के छ यार भन्छ भेट्नु त त्यही हो त्यही त्यस्तैमा त के छ यार भन्यो सक्यो के भन्नु त हो भने त्यो साथीहरूले एकदमै ढि अब कति पछि भेट्यो भने ऊ त मरेको छैन भनेर सोध्छ नि होइन त्यस्तै टाइपको कि मेरो त मेरो साथीहरूलाई होइन पुरै अब कति भइसक्यो नबोलेको अनि त्यसले पनि मेसेज गरेको छैन मैले पनि मेसेज गरेको छैन हामी बोलेकै छैन भने चाहिँ ऊ मरेको छैन अहिलेसम्म भनेर चाहिँ त्यसरी भन्छ कि हामीले फर्स्ट माइने कि त्यस्तै खालके केही छैन त्यस्तो छैन हामी साथीहरूलाई भेटिरह हुन्छौँ रे होइन एनिवे ओके सो रिसाउँदाखेरि चाहिँ होइन सबैभन्दा फर्स्टमा के गर्छ
रिसाउँदाखेरि के गर्छ तिमीहरू एकअर्का के अब जस्तै कविजी रिसाउँदाखेरि के गर्छ अनि उर्गेन चाहिँ रिसाउँदा के गर्छ म त त्यही लेख्ने हो कि लेख्ने हो एउटा वर्ड मात्रै लेखे पनि हुन्छ नि त्यसपछि एक्सप्लेन गरे पनि हुन्छ भयो सोच्या सोचे भयो त्यो त अब जस्तै मलाई चाहिँ कहिलेकाहीँ यसरी त्यो रिस उठ्दाखेरि चाहिँ के फुटाउँ हुन्छ कि अनि पछि त्यो अनि एकछिन रिस उठ्यो भने कि त एकछिन एक्लै बस्नुपर्छ कि त कराइहाल्छ त्यस्तो खालके हुन्छ कि त्यस्तै खालके रिसाउँदाखेरि चाहिँ के गर्छ के लेख्ने कस्तो के लेख्ने भएन रिसाउँदा के गर्छ त कविजीले चाहिँ मुख थार्छ अनि उर्गेनले चाहिँ चेताउँछ सो मैले त्यही कविजीले तोसो तान्छ यसो कुरा सुरा गरेर मन हल्का गर्छ जस्तो सो जोस् कम्युनिकेट गर्छ उसले चाहिँ कम्युनिकेट गर्नुपर्छ सो अनि तिमीले चाहिँ के गर्छ रे के ए रिसाउँदा त्यही अब जोसँग रिसा छ अब त्यसलाई कल गरेर अब चेताउँछ जे होस् कुरा मिलाउने तैँले यस्तो गरिस् तैँले किन यस्तो गरिस् तँलाई पर्खी तँलाई भनेर मिल्यो है क्या मेरो हल्का हो मिल्यो अलिअलि चेताउँछ भन्ने टाइपको अब जस्तै एक पोइन्ट ल एक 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 पोइन्ट पाए तर उर्गेनको टु पोइन्ट भइसक्यो नि त कसरी अघिको पनि मिलायो नि त उसले तिम्रो योभन्दा अगाडिको मिलायो योभन्दा अगाडिको मिलाएको अहिलेको पनि मिल्यो त सो द्याट्स कम्युनिकेसन भन्छ भने भन्यो तिमीले पनि भन्छ भने भन्यो नि त होइन सो उर्गेनको टु भइसक्यो तिम्रो वान मात्रै भइरहेछ यहाँ एउटा लास्ट क्वेसन सोध्छु अनि त्यो लास्ट क्वेसन सोधिसकेपछि टाई भयो भन्ने चाहिँ अर्को एउटा टाई ब्रेकर राउन्ड हुन्छ अनि नत्र चाहिँ उर्गेनले जित्छ है त अब ल ओके सो एक अर्काको सु साइज भन सु साइज कति हो केटाहरूलाई यस्तो चिजहरू याद हुन्छ थाहा हुन्छ बाहिरबाट कोही आउनला छैन ए मलाई यो साइजको पठाइदिएन भन्ने टाइपको मेरो 42 हो उसको 39-40 हो साइज स्योर मेरो 7.5 इयर्स हो उसको 8 हो अब त्यस्तो कस्तो थाहा हुन्छ त मलाई यो भनेको त्यही हो के ती त्यही हो 39-40 भनेको उसको 7.5 US अनि उसले भनेको 8 चाहिँ अब त्यही 42-43 पनि पऱ्यो ल ठिक छ ल मिल्यो है दुवैजनाको मिल्यो उर्गेनले जित्यो नि त नि 2-3 भयो नि त ल कङ्ग्रेट्स तर एउटा लास्टमा यतिकै पनि एउटा क्वेसन सोध्छु नि त म ल ल ल है त एक अर्काको फर्स्ट गर्लफ्रेन्डको नाम के हो त्यहाँसम्म चाहिँ थाहा छैन त्यहाँसम्म चाहिँ हाम्रो फ्रेन्डसिप गर्लफ्रेन्डको नाम त जुक्सको गर्लफ्रेन्डको एकजना गर्लफ्रेन्डको नाम चाहिँ थाहा छ जस्तो लाग्यो मलाई के होइन हौ त्यो त फेरि फर्स्ट होइन नि त ए ल ल एनी एनी के अरे गर्लफ्रेन्ड्स नेम ल हो के थियो नामै बिर्सेँ तर मैले नाम थाहा हुनु पऱ्यो अब के लेखेर देखौँ के गर्नु उसलाई थाहा छ क्या मलाई यादै भएन क्या तर कविजी चाहिँ उर्गेन चाहिँ एकदमै ज्ञानी ज्ञानी फ्रेन्ड रहेछ होइन के अरे कविजी मलाई भेटेदेखि उसको अनि त्यही नै भएको छैन के तर पनि उसले आफ्नो आफ्नो उसले भनेको छैन उसले भन्दै भन्दैन कस्तो मलाई त भनेको छैन अहिलेसम्म भनेको छैन उसले यस्तो यस्तो गर्लफ्रेन्डहरूको बारेमा त कुरा गर्दैन कहिले पनि तिम्रो एक वर्ष भइसक्यो तिम्रो गर्लफ्रेन्ड छैन भने त उसको चाहिँ भने क्या ए उसको चाहिँ कति ऊ तिम्रो लाइफमा आइसकेपछि तिम्रो गर्लफ्रेन्ड नबनाएको होइन होइन कहाँ गर्लफ्रेन्ड त अब छ अब सबै कुरा भनिराखिन्न नि त यताउता होइन तर मलाई चाहिँ एउटा कुरा चाहिँ एकदमै भन्न मन लागेको होइन यसो गर्लफ्रेन्ड बोयफ्रेन्डहरूको कुराहरू गर्दाखेरि चाहिँ केटीहरूले चाहिँ होइन अब बोयफ्रेन्डले केही गर्यो भने पनि हुन्छ नि सारा दुनियाँलाई थाहा हुन्छ अरे कि त्यसले मलाई यस्तो गर्यो यस्तो भयो हुन्छ नि त्यसले चिट गर्यो भने पनि हुन्छ नि लाइक ऊ बाहेक सबैजनालाई थाहा हुन्छ अरे कि तर केटाहरूको चाहिँ एकदमै सिक्रेसी हुन्छ दे मेन्टेन द्याट प्राइभेसी भनेर भन्छ नि त त्यो भन्नाले त्यस्तो
दुःखको कुराहरू नै खासै हुँदै हुँदैन नि होइन त्यो त सबैले आफूलाई कमजोर त कसले केटाहरू देखाउनै खोज्दैन नि त त्यही त हो नि खास गरी सो ल त्यसको मतलब भएन नामै थाहा भएन उर्गेनलाई चाहिँ थाहा होला अब ल खै हेरौँ त उर्गेन ल नाम चाहिँ नदेखाउँ न त त्यो राइट हो कि होइन राइट हो ल नाम चाहिँ देखाउँदैनौँ है हामी एकदमै सिक्रेट हामी एकदमै टप सिक्रेट राख्छौँ यो चिजहरू क्या साइलेन्ट भएर हुँदैन पुरा जितिदिइराखे उसले त भेरी भेरी ब्याड युआर भेरी ब्याड के अरे फ्रेन्ड कविजी राइट राइट सो उर्गेनले चाहिँ जितेको छ यो राउन्ड सो कङ्ग्रेचुलेसन्स उर्गेन तिमीलाई चाहिँ कविजीको बारेमा एकदम धेरै नै थाहा रहेछ होइन सो लेट्स टक अबाउट अलिकति के अरे इमोसन कुराहरू नि त होइन सो तिमीहरूले भने जस्तै केटाहरूले चाहिँ त्यति साह्रो त्यो इमोसनल कुराहरू गर्दैन एकअर्काहरूसँग होइन सो फ्रेन्डसिपमा चाहिँ वाट यु एक्सपेक्ट लाइक हुन्छ नि त्यही एक्सपेक्टेसन त हुन्छ नि त बिकज अब हामीले भन्छ फ्रेन्डसिप भनेको चाहिँ एकदमै सेल्फलेस हुनुपर्छ भनेर भन्छ नि त तर पनि ब्याक अफ द माइन्ड ओर मनमा त अभियसली मैले यसो गरेको छु भने त्यो साथीबाट मैले पनि त केही पाउने इच्छा हुन्छ नि त मलाई हो त्यो चाहिँ अनि दुःखी हुनुको कारण हो क्या दिदी भन अब भन होइन आफूले मान्छेहरूसित कसरी त्यो गर्ने भन्ने कुरा हो जस्तै अब तपाईँ र म वी आर गुड फ्रेन्ड्स होइन दिदी अब तपाईँ मेरो लागि आइदिन्छ म तपाईँको लागि आइदिन्छु द्याट्स कुल तर तपाईँ मेरो लागि नआइदिए पनि म तपाईँको लागि नआइदिए पनि हामी फ्रेन्ड्स हो भने चाहिँ भन्नाले नआइदिँदा नभइदिँदा नगरिदिँदा पनि बुझेन आइदिएन गर्दैन ह्या भन्नुभन्दा पनि बरु जे छ भन्नाले अब सबैले जति आफूले जति बुझ्ने हो त्यति नै गर्ने हो नि त अनि त्यो धेरै एक्सपेक्टेसन अलिअलि त हुन्छ तर नभए पनि ठिकै छ भन्नु सक्नुपर्छ किन साथीहरू हो नि त साथीहरूसँग जहिले त्यस्तै त भइरहेको हुन्छ नि होइन साथीहरूले बुझिदिन्छ तर अब उनीहरूलाई बुझिदिनु पर्ने ठाउँ पनि हुन्छ कति चाहिँ त्यही भएर होइन होइन आफूले गरिदिने होइन उसले पनि मिलाएर गरिदिन्छ गर्दैन भने पनि त्यो रिसाउने कुरा अथवा त्यो कुराले फ्रेन्डसिप बिग्रिन्छ भन्ने जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ सो त्यस्तो चाहिँ लाग्दैन मैले कतिजनाको चाहिँ मैले यस्तो पनि देखेको छु लाइक अब केटीहरूको फ्रेन्डसिप अलग्गै हुन्छ केटाहरूको फ्रेन्डसिपको एक्सप्लेनेसन अलग्गै हुन्छ कि र अब धेरैजना चाहिँ अब केटाहरूले चाहिँ केटाहरूको त्यति साह्रो झगडा परेको पनि मैले देख्दिनँ होइन अब केही भइहाल्यो पनि मन दुख्यो भने पनि दे कम ब्याक एज अ भेरी के अरे स्ट्रङ फ्रेन्ड्स के होइन अब केटीहरूकोमा चाहिँ होइन त्यसले मलाई यस्तो गर्यो मलाई त एकदमै चित्त दुख्यो म त गर्दिनँ भन्ने टाइपको हुन्छ नि त सो तिम्रो चाहिँ के अरे फ्रेन्डसिपको एक्सप्लेनेसन के छ मेरो त्यही त फ्रेन्डसिपको एक्सप्लेनेसन त्यही त मेन त अब लोयल्टी हो होइन अब मेरो त्यस्तो धेरै साथीहरू पनि छैन अब भयो भने ऊ हो म त धेरै मान्छेहरूसँग पनि हिँड्दिनँ त्यही छ सातजना यस्तै यस्तैहरूसँग हो त्यही अब छ सातजनाहरू हो अब मेन चाहिँ त्यही हो अब फ्रेन्डसिप ब्यालेन्स गरेर राख्न चाहिँ एकअर्काको स्पेस रेस्पेक्ट गरिदिनुपर्छ होइन जे जस्तो ठाउँमा त्यो भए पनि नि त्यसरी चाहिँ अब लङ टर्मसम्म भइराखिन्छ जस्तो लाग्छ डु यु गाइज टक अबाउट युर अब पर्सनल थिङ्स अर हुन्छ नि इमोसनल थिङ्स अब केटीहरूले चाहिँ धेरै जसो अब आफ्नो फ्यामिलीमा पनि के भइरहेको छ धेरै चिजहरू सेयर गरिरहेको हुन्छ नि त त्यो तिमीहरूले त्यस्तो केही सेयर गर्छ गरिरहेको हुन्छ अब यस्तो हामीले गर्नु त गर्छ तर अब अलिकति भित्री लेभल भने बरु सर्फेस लेभलबाट चाहिँ यस्तो यस्तो भइरहेको छ यार यस्तो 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 सम्म त्यो भित्रभित्र चाहिँ हुँदैन अनि त्यो त्यहीँबाट बुझिदिन्छ एकअर्काले होइन अब त्यो भित्रभित्रको कुरा निस्किने चाहिँ कहिलेकाहीँ अब कहिलेकाहीँ चाहिँ अब त्यो अति नै हर्ट भइरहेको हुन्छ अथवा कहिलेकाहीँ त्यो कुरा एकदम ठुलो भइदिन्छ नि त अनि त्यही भएर अनि त्यति बेला मात्र हो क्या त्यो खास गरी त्यसलाई सर्ट आउट गर्नै पर्ने बेला चाहिँ त्यो मजाले निस्किन्छ क्या नत्र अरू बेला त होइन जे जस्तो भयो भने वी गुड बी गुड भन्ने हुन्छ नि त त्यो भन्नाले त्यो मिजरेबल भएर अथवा त्यो भएर बसिराख्ने त्यो त्यस्तो खाले स्पिरिट पनि राख्नु राखेर त काम छैन नि त भन्न खोजे होइन त्यो त्योबाट बााउन्स भएर फेरि होइन ब्याक आफ्नो जोनमा त भइहाल्नु पऱ्यो हिट त कति कुराहरूले हानिराखेको होला नि होइन अहिले पनि सोच्ने हो भने त हामीलाई हिट हान्ने कुराहरू कति धेरै होला नि त होइन त्यो त भइरहेकै हुन्छ त्यही हो कहिलेकाहीँ निस्किन्छ कहिलेकाहीँ निस्किँदैन होइन त्यस्तै त हो नि तर भन्छ नि त अब कम्युनिकेसन इज रियली इम्पोर्टेन्ट भन्छ नि त होइन जस्तै अब तिमीले आफ्नो मनको कुरा साथीभाइहरूसँग चाहिँ भनिराख्यो सेयर गरिराख्यो भने चाहिँ इट विल बी गुड फर युर मेन्टल हेल्थ टु भनेर भन्छ नि त अनि पछि अनि केटाहरू चाहिँ एकदमै धेरै नै सिक्रेट किपर हुन्छ होइन उनीहरूले त्यति साह्रो इमोसनली पनि देखाइरहेको हुँदैन दे डोन्ट कम्युनिकेट लाइक द्याट अनि त्यही कारणले गर्दाखेरि चाहिँ डिप्रेस्ड
हुने कारण या त हुन्छ नि मेन्टली एकदमै सप्रेस्ड हुने कारण नै त्यही हो भनेर भन्छ नि त. अहिले रिसेन्टली अब धेरै कतिजनाले अब मेन्स मेन्टल हेल्थको बारेमा पनि कुराहरू गरिरहेको हुन्छ. यस्तै यस्तै कुराहरूले गर्दाखेरि खास गरी केटाहरू चाहिँ अझै मेन्टली यस्तो यस्तो भन्नाले त्यो सामाजिक केटीहरू भन्दा पनि अझै धेरै केटाहरू नै खास गरी त्यसको शिकार भइरहेको छ टाइपको होइन. एउटा त्यही त कम्युनिकेट गर्ने एउटा ग्राउन्ड एउटा स्पेस होइन एक लेभलको त्यो ठाउँ त सबैलाई चाहिन्छ चाहिन्छ. त्यो त जति नै जो जति बलवान जति म संसारको अगाडि ठुलो मसरी केही प्रब्लम जति लुकाउन भन्नाले जति नै स्ट्रङ प्रेजेन्ट हुनु खोजे पनि त्यो डिप डाउन त सबैलाई त्यो भइ नै हाल्छ होइन. अनि मलाई चाहिँ त्यही त्यस्तो त्यो भित्र त्यो लेयर्स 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 बनाएर त्यसलाई त्यसरी राखिराख्नु पनि हुँदैन जस्तो लाग्छ होइन. तर अब कति कुरा चाहिँ आफूलाई डिल गर्नु मन हुन्छ होइन दिदी, कति कुरा चाहिँ आफूलाई डिल गर्नै मन हुँदैन होइन होइन. सबै अब आफूलाई कसरी त्यो कुरासित होइन गर्नु मन छ भन्ने कुरा हो खास गरी जस्तो लाग्छ है मलाई चाहिँ. तर एउटा स्पेस चाहिँ त्यो अब गाह्रो भइरहेको छ भने चाहिँ त्यसलाई एउटा रिलिज गर्ने पोख्ने एउटा सेयर गर्ने त्यो त चाहिन्छ सबैलाई चाहिन्छ. त्यो त गर्नैपर्छ. त्यो त हामी गरिरहेकै हुन्छ. त्यस्तो साह्रो पनि होइन. त्यस्तो साह्रो म्यानली अथवा त्यस्तो साह्रो त्यो त्यो स्टेरियोटाइप म्या अथवा हुन्छ नि त्यो सोच्छ नि त त्यस्तो पनि हुँदैन भन्न खोजेँ मैले चाहिँ. नो एक्चुली द थिङ इज मैले यो कुराहरू किन गरेँ मेरो पनि अब केटा साथीहरू अलिकति बेसी नै छ नि त. अनि त्यसपछि मेबी दे थिङ्क के हुन्छ नि अब सोसाइटीको त्यो प्रेसरले गर्दाखेरि पनि हो भनेर भन्छ कि बिकज वी आर म्यान एन्ड के अरे वी कान्ट डिल विथ अब वी हेभ टु डिल विथ आवर इमोसन्स. तर हामीले चाहिँ त्यो देखाउनु हुँदैन या त त्यो कुरा गर्नु हुँदैन अनि बिकज वी आर द म्यान अफ दिस हाउस अर हुन्छ नि यो सोसाइटीले त त केटा भएर के अरे रुने हो र भन्ने कुराहरू पनि गरिरहेको हुन्छ नि त. सो त्यही कारणले गर्दाखेरि चाहिँ केटाहरूले आफ्नो इमोसन्सहरू चाहिँ देखाउन मन लागे पनि दे बाइन्ड टु नट टु भन्ने टाइपको क्वेसन सोधेको के. बिकज आई रियली वान्टेड टु नो लाइक हुन्छ नि त्यो साइकोलोजिकल्ली चाहिँ कस्तो हुन्छ भनेर के. साइकोलोजी त आई मिन त्यही यस्तो हो क्या दिदी के भन्नाले बुझेन. यु क्यान लाइक तपाईँ हुन्छ नि तपाईँ मेरो लागि बिचारा भइदियो भने आई क्यान गेट इट के म आई क्यान बी काइन्ड टु यु भन्नाले त्यो कुरालाई म एक्सेप्ट गर्छु क्या बुझेन. तर अनि ऊ बिचारा म बिचारा भइदियो भने त बुझेन त्यो त लाइक विक त्यस्तो विक त्यो देखि नै भएन. त्यो त हाम्रो भ्यालु नै भएन नि त भन्न खोजेँ क्या दिदी के. त्यो कुरालाई हामीले पनि त मेन्टेन गरेर छ. अनि त्यो कुराले पो अनि पो हामी बलियो भयो त भन्ने कुरा पनि हो नि त. अनि अब दुःख भयो भन्न थाल्यो भने त भन्नाले त्यो हुँदै भएन नि त. हामी त हामी त्यस्तो बुझेन त्यो कुरासित लड्न सक्छ कन्ट्रोल गर्न सक्छ त्यो कुरासँग थाम्न सक्छ. त्यही भएर त अनि त्यसकै त भ्याल्यु हुने हो नि त भन्न खोजे क्या हुन्छ नि. त्यो भ्याल्यु पनि त बुझ्नु पऱ्यो नि त सबैजना. अब सबैजना हुन्छ नि त्यस्तै भयो भने त भएन नि त. यु निड समबडी टु लिड यु निड समबडी टु टेक द पेन हुन्छ नि. त्यही भएर त म्यान अफ द हाउस त्यही भएर त केटाहरूलाई होइन लाइक रिस्पेक्ट छ होइन. त्यो त्यो त्यस्तो कुराहरूले गर्दा हो नि त खास गरी. सो यस अलिकति ब्रेक लिएर हामी अब होइन मच्छर सच्छर मारेर मारेर फेरि ब्याक टु कन्भर्सेसन. सो कन्भर्सेसन चाहिँ कहाँ अलिकति मलाई यो कुरा गर्नु मन लाग्यो भन्दाखेरि चाहिँ बिकज यु यु गाइज आर म्यान होइन. अब म्यान नै हो अब बोइज मेन हुँदै गएको बोइज. तर पनि के अरे मेन्टली अनि फिजिकल्ली पनि त्यो कति धेरै कुराहरू हुन्छ नि त. सोसाइटीले त्यो प्रेसर पनि दिएको छ होला होइन. अनि पछि अब साथीभाइहरूले पनि त्यो प्रेसर दिन्छ होला कि ए केटा अब या त अब केही कुराले के अलिकति इमोसनल भएर पनि अब साथीहरूकोमा कुरा गर्न गयो भने ए त केटा भएर नि के यार किन रुइरहेको त हुन्छ नि ए त के अरे केटी जस्तो रुन्छस् यस्तो यस्तो खालको कुराहरू गरेर हुन्छ नि त. सो त्यसले गर्दाखेरि पनि अलिकति इफेक्ट पर्छ जस्तो लाग्छ तिमीलाई. कहिले काहीँ अब गाह्रो भइरहेको बेला अब त्यही त भनेर सबैजना वी आर होइन एभ्रीबडी इज गोइङ थ्रु समथिङ होइन. अनि अब त्यो गाह्रो भइरहेको बेला त्यस्तो भन्यो भने चाहिँ अब त्यस्तो अब यतिकै कहिले काहीँ नर्मली जिस्काउन मात्र भन्यो भने त फरक अब त्यस्तो लाइटली नै लिन सकियो. कहिले काहीँ चाहिँ भनेर यतिकै जिस्किरहेको हुन्छ के भनिरहेको हुन्छ तर त्यही होइन साँच्चीकै अब त्यो प्रब्लमै भइरहेको बेला त त्यस्तो भन्दा त अलिकति झ्याउनै हुन्छ नि त. सो त्यो चाहिँ अब सिचुएसन हेरेर कस्तो के हो त्यो त्यो ब्यारियर्स नभएको भए चाहिँ अलिकति माइन्ड केटा मान्छेहरूले चाहिँ अलिकति ओपन अप हुन अलिकति सजिलो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ. सो उर्गेनलाई चाहिँ अलिकति त्यसरी डिस्टर्ब भइरहेको बेलामा चाहिँ वाट डु यु डु लाइक डु यु कम्युनिकेट अर यु जस्ट हुन्छ नि स्टे क्वायट के के छ. अब त्यस्तो भएको बेला त अब त्यही त स्टे क्वायट त हो तर जस म चाहिँ अब जस कम्युनिकेट गर्छु केटाहरूसँग है यताउता किनकि अब सबैजना एउटै फेसबाट होइन उमेर पनि एउटै छ एउटै ठाउँमै बसिरहेको सबलाई त्यस्तै त्यस्तै खालको प्रब्लम भइरहेको हुन्छ होइन. अनि म चाहिँ त्यही कम्युनिकेटै गर्छु केटाहरूसँग यताउता.
तर त्यस्तै हो, म त खै खासै अब यो अब एक त एक टाइममा चाहिँ अब त्यो अब अलिकति मेन्टल हेल्थ यताउता अब प्रेसर्स होइन, फ्यामिली यता विदेश जाऊ यताउता अब त्यो आउँथ्यो है। तर आजकल त खै मैले त्यस्तो अलि हेभी हुन त अब त्यो आफूले सोच्नुपर्ने कुरा हो होइन, छोरा मान्छे भएपछि अब अब यसो अब कामसाम हुन्छ कि अब यताउता होइन सेटल त हाल्नुपर्छ। तर त्यस्तो साह्रो सिरियसली पनि लिनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, मलाई चाहिँ म चाहिँ लाइटली नै लिइरहेको हुन्छु यस्तो। तर अब अब मैले पो लाइट लियो त, अब अरूहरू त अब नसक्ला होइन, कतिको के होला आफ्नो अब ब्याकग्राउन्डबाट आउँछ आफ्नो छुट्टै हुन्छ होइन, उनीहरूको कसले के कति गर्न सक्ला त्यस्तो टाइपको हुन्छ। त्यही हो अब आफू कसरी हुर्केको छ होइन, आफू कसरी प्रडक्ट भएको छ त्यस्तो कुराहरूले पनि यो कुराहरूलाई कसरी ह्यान्डल गर्छ भन्ने कुरा हो खास गरी। सो म एउटा क्वेसन सोध्छु है त, तिम्रो आजको दिन कस्तो भयो त? मेरो आजको दिन अब खास गरी अब आज सर्न लगाएको नि त म त्यहाँबाट, त्यही भएर हिजोदेखि नै प्याकिङ स्याकिङ गरिरहेको थियो। आजको दिन लाइक अब म नर्मली अलिक लेटसम्म सुत्ने मान्छे हो, तर आई हेभ टु कम हियर एन्ड यताउता कामहरू थियो। आज म चाँडै उठेँ, वी ह्याड सम कफी होइन, एक तोप खायो अनि वी ह्याड सम फुड अनि यहाँ आयो। त्यही आज यताउता उर्गेनको दिन कस्तो भयो? मैले यो क्वेसन किन सोधेको दादा चाहिँ, मैले एउटा रिल हेरेको थिएँ कि, आई वाज जस्ट स्क्रोलिङ द रिल होइन, अनि पछि केटाहरूलाई चाहिँ तेरो दिन कस्तो भयो भन्दा अँ ठिकै यस्तै हो हुन्छ नि, अब यस्तो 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 गऱ्यो अनि अँ त्यस्तै भयो ठिकै भयो ठिकै भयो भनेर भन्छ। अनि केटीहरूलाई सोध्यो भने चाहिँ अँ म बिहान उठेर मैले ब्रस गरेँ ब्रस गरेँ, हेर न मेरो त टुथपेस्टै छिन्सिदी थकाएर रहेछ, मेरो त ब्रसको त त्यो बाहिरको ऊ नै भइसकेको रहेछ, अनि त्यसपछि म खाना गएँ, अनि इट्स लाइक हुन्छ नि द होल स्टोरी नै भन्छ अरे कि। एन्ड मेन दे जस्ट से अब अँ ठिकै थियो अँ यस्तो यस्तो भयो, एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्रै भन्यो, या त भयो भने भयो भन्छ, नत्र भएन भने चाहिँ अँ ठिकै भयो इट वाज ओके होइन, एकदमै चिल पाराले केटीहरू त अलिकति जस अब कुरा गर्ने सेयर गर्ने त उनीहरू झन् केटी केटी भए पनि झन् अति हुन्छ नि त। एउटा जोक छ क्या, एकजना राजाले होइन मलाई संसारको सबैभन्दा सरप्राइजिङ हुन्छ नि अचम्म पार्ने कुरा लिएर खोजेर आइज भन्छ क्या, अनि कतिजना मान्छेहरू सुनाउँछ क्या राजालाई, यस्तो यस्तो भयो यस्तो यस्तो ए यस्तो रहेछ उस्तो रहेछ भन्छ, राजालाई केही इन्ट्रेस्टिङ लाग्दैन क्या होइन। अनि त्यसपछि एकजना मान्छे आउँछ क्या, अनि म आज चाहिँ यसो गाउँतिर जाँदै थिएँ, त्यहाँनिर के अरे त्यो पँधेरो पँधेरो हुन्छ नि, पँधेरोमा आइमाईहरू चुप लागेर पानी थापिरहेको थियो भनेर क्या, राजा सरप्राइज रे ल यसले पाइप प्राइज भनेर बुझेन, पन्ध्रमा चुप लागेर आइमाईहरू पानी तपाईँ ल यो त अति सरप्राइजिङ भयो भनेर क्या राजाले क्या। या अब यो चाहिँ अब अलिकति जोक वाइजमा चाहिँ भनिरहेको छ होइन, अनि पछि अब यो चाहिँ डिस्क्लेमर चाहिँ अब एभ्री टाइम दिनुपर्छ, वी डोन्ट वन्ट टु केट अफेन्ड एनी बडी होइन, यो त ट्रमाटाइजै भइरहेको छ म होइन। सो एनिवे सो अब होइन, केटीहरूले चाहिँ एकदम धेरै नै सेयर गर्छ तर केटाहरूले चाहिँ धेरै सेयर गर्दैन, अनि मेबी त्यसले गर्दाखेरि पनि मेन्टल हेल्थमा चाहिँ एकदमै धेरै प्रब्लम्सहरू आइरहेको, अनि त्यसपछि त्यो रेसियो चाहिँ अझै धेरै बढिरहेको हो पनि भनेर चाहिँ भनिरहेको छ होइन। अब भनौँ न कतिजना डक्टर्सहरूले पनि अब स्टडिज प्रुभ होइन, सो त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति कम्युनिकेसन अलिकति हामीले पनि त्यो एउटा इन्भाइरोमेन्ट दियो भने चाहिँ केटाहरूलाई त्यो एउटा इन्भाइरोमेन्ट या त त्यो प्रेसर दिएन भने क्या, यु आर द म्यान अफ दिस हाउस एन्ड यु हेभ टु प्रोभाइड, यु आर द प्रोभाइडर यु हेभ टु प्रोभाइड, या त भनौँ न होइन, त केटा मान्छे हो तैँले चाहिँ अब यति वर्ष पुगिसकेपछि चाहिँ तैँले तेरो घर हेर्नै पर्छ भन्ने टाइपको त्यस्तो खालको एउटा प्रेसर दिएन भने पनि अलिकति भए पनि त्यो भनौँ न मेन्टल्ली चाहिँ अलिकति पिसफुल हुन्छ पनि हुन्छ जस्तो लाग्छ कि। अलिकति त्यही भएर कम्युनिकेट गर्दाखेरि चाहिँ अलिकति पर्सनल लेभलमा आएर त्यही क्या, यस्तो त्यो मुटु समातेरै हुन्छ नि अथवा त्यसलाई छेउमा लिएर अथवा त्यो त हुन्छ नि त हो, त्यसरी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यो सब त्यही त अब होइन, सबै कुरामा अब त्यो हार्स हुनु पनि पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ, कति कुराहरू चाहिँ होइन, कति कुराहरू अब आफै पनि हुँदै जान्छ बिस्तारी भन्नाले, त्यसलाई टाइम पनि दिनुपर्छ, त्यसलाई यसो हुन्छ नि त्यसलाई पनि चान्स दिनुपर्छ भन्न खोजे। सो अब सोसाइटीले चाहिँ अब केटीको काम यो हो केटाको काम यो हो भनेर मात्र त्यसरी मात्र नछुट्याइदियो भने पनि अलिकति ठिकै नै हुन्छ होला कि होइन, बिकज यु कुक
होइन अब यु लभ कुकिङ अरू हुन्छ नि अब तिमी एक्लै बस्दाखेरि त अभियसली तिमीले पनि त सिक्यौ नि त अझ केटी मान्छेको काम हो भनेर तिमीले त्यही प्रेसरमा केटा मान्छेले गर्नु हुँदैन भनेर बसेको भए तिमी आफै पनि त अर्कै वेमा जान्थ्यो होला नि त. खास गरी केटाहरू पनि धेरै फेमिनाइन कुराहरूले घेरिएको हुन्छ अनि केटीहरू पनि धेरै मास्कुलाइन होइन भन्नाले उनीहरूसित पनि मास्कुलाइन अब के भन्ने क्या त्यो केपेबिलिटी हुन्छ भन्न खोजेको होइन त्यो भनेको त हामी त्यस्तो त्यो भन्नाले यो सानो यो ठुलो भन्ने कुरै होइन नि अथवा यो यसले मात्र गर्छ यो यसले मात्र गर्छ होइन ज जसलाई जे जे गर्नु मन लाग्छ त्यो गर्दा भइहाल्यो नि होइन. ओके सो अब मेन्टल हेल्थको कुरा गरिसकेपछि त्यो प्रेसरको कुरा गरिसकेपछि लेट्स प्ले वान लास्ट गेम होइन त्यो गेम खेलिसकेपछि चाहिँ वी विल टक अबाउट अब युर अपकमिङ के अरे कामहरूको बारेमा कुराकानी गर्छौँ भनेपछि तिमीहरूले अस्ति भर्खरै मात्रै गीत होइन रिलिज गरेका छौ त्यसको बारेमा अलिकति कुराहरू गर्छौँ है त. तिमीले हेर्न पाउँदैन ए सरी उले हेर्ने हो ए सरी मैले त्यसो त्यो सुन चेन्ज गर्दिन त तर त्यो त उले नि तिमीले यसरी राख्नु पर्छ के यहाँ ए अनि उले चाहिँ भन्ने अनि मैले एक्सप्लेन पनि त गर्नु पर्यो होला नि उले एक्सप्लेन गर्छ तिमीले चाहिँ भन्नु पर्यो के त्यो के हो भनेर. ओके सो दिस इज अनदर गेम होइन दिस इज अब हेड्स अप भनेर भन्छ तर यो चाहिँ फोन चाहिँ होइन हाम्रो किनभने अलिकति लो बजेट प्रडक्सन छ त्यही कारणले गर्दा कागजमा छ होइन. सो उर्गेनले चाहिँ उसलाई अब त्यो वर्ड यु हेभ टु एक्सप्लेन हिम अनि उसले चाहिँ त्यो सेम वर्ड भन्नु पऱ्यो है त तर अब त्यसको सिनोनिम्सहरू पनि भन्न मिलेन तिमीले चाहिँ अर्कै वेबाट चाहिँ बुझाउनु पऱ्यो जस यु हेभ टु एक्सप्लेन इट है अनि यु जस्ट हेभ यु जस्ट हेभ 3 मिनट्स टु आठवटा सकाउनको लागि है बुझ्यौ नि तिमीले ल अब हामी टाइम स्टार्ट भन्छौँ अनि त्यसपछि गर्छौँ है त यतै मैले मलाई भन्ने हेरेर भन्नु पऱ्यो होला नि त. 1 2 3 गो. यस्तो ठाउँ यस्तो खालको ठाउँ कि जुक्छ होइन जहाँ चाहिँ हामी जोस् नाचिरहेको हुन्छ गाइरहेको हुन्छ रमाइलो गरिरहेको हुन्छ केटाहरूसँग पनि क्लब रेस्टुरेन्ट लाउन्ज जस रमाइलो भइरहेको हुन्छ त्यो ठाउँमा हामी त्यो जस नाचगान गर्दाखेरि चाहिँ लास्ट मजा आउँछ कि नाचगान गर्दा चाहिँ मजा आउँछ मजा आउँछ क्लब भनौँ भन के उसको एन्सर के होइन अब रङ भनिरहेको छ नि त उसले त राइट एन्सर दिनु पऱ्यो नि त होइन मजा नाच्छ हामी उबर रमाइलो गर्छ डिस्को क्लब र डिस्को एउटै हो नि स्टुडियो होइन के खो खो के हो पास भन न अझै एक्सप्लेन गर न त्यही त अब त्यही त केटाहरू प्रायः जोस् प्रायः जस्तो चाहिँ जोस् रमाइलो रमाइलो गरिरहेको हुन्छ नाचगान गरिरहेको हुन्छ जोस् के हो त्यो नाचगान गर्दा एकदम मजा आउँछ क्या हामीलाई चाहिँ त्यो ठाउँमा नाचगान गर्दाखेरि चाहिँ रमाइलो लाग्छ ठाउँमै हो त्यो एक्चुअली ठाउँमै हो ठाउँमै हो त्यो ठाउँमा नाचगान गर्दा चाहिँ मजा आउँछ अब त्यो ठाउँमा त्यही त अब नाचगान हुन्छ रमाइलो हुन्छ थाहा होला भनेर मिल्दैन अब त्यही त अनि अरू के हुन्छ त्यहाँ के भन्छ अब घुमाएर कसरी भन्ने अब फेरि ल त्यो भन् त्यहाँ चाहिँ के अरे अरू अरूहरू मान्छेहरू पनि हुन्छ कि तिमीहरूको अगाडि हुन्छ कि अरूहरू मान्छेहरू कन्सर्ट अलिअलि मिलामिला सो स्टेज सो के अरे स्टेज सो को चाहिँ हो तर त्यसलाई हाफ गर स्टेज हो यसरी भन्नु पऱ्यो है ल मलाई त्यसरी भन्नु ल यस्तो चिज कि तिमीले त्यो मरि हत्तै गर्छौ घर वारी छ तिमी लुगा क्लोथ सुज करेक्ट मलाई सधैँ आई अलवेज वान्टेड टु प्ले दिस दी कसम ल ओके मेरो अघि के लेखेको थियौ तिमीले यु डोन्ट ट्यालेन्ट ए बाइक सजिलो भने क्या मैले इन्स्ट्रुमेन्ट हो यो होइन केले बजाउँछ केले बजाउँछ केले बजाउँछ मुखले कि हातले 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 के हुन्छ स्ट्रिङ्स हुन्छ चाहिन्छ चाहिन्छ त्यो चाहिँ प्रायः जस्तो गिटार करेक्ट स्ट्रिङ भनेको गिटार पेपर
कतिवटा भयो चारवटा भयो तिमीलाई दुब्लाउनको लागि एकदमै चाहिने चिज एक्सर्साइज जिम अनि फुड कसरी दुब्लाउँछ ए एक्सर्साइज स्पोर्ट्स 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 होला एक्सर्साइज गर्दाखेरि अरू के गर्नुपर्छ एक्सर्साइज गर्दा के गर्छ तिमीले साइक्लिङ साइक्लिङ गर्दाखेरि के साइकल ल तिम्रो टाइम्स अप भयो सक्यो टाइम अप भइसक्यो तिन मिनट भइसक्यो ए तिन मिनट सबै भ्याउनु पर्ने हो उर्गेनले तिमी जित्छ भनेर हेर त कस्तो ऊ गरेको मैले जित्छ भनेर होइन पछि मैले सजिलै सजिलो भयो जितलाई पाँच पाँचवटा मात्र भयो त अरू नि गरिदिउँ न के के हो मैले हेरेको छैन होइन छिर्सक्यो छैन हेरेको छैन ल रियानाको अहिलेसम्म सब चले गीत अम्ब्रेला हेरिसक्यो तिमीले छैन कस्तो हेरेको थिएन जुक्स माथि राख नि टाउको माथि तिमीलाई बिहान उठ्दा चाहिने चाहिने कफी ल करेक्ट कसरी भन्ने तयारी हो त अब म भनौँ दिदी भन्दिनँ एकचोटि तपाईँ एकचोटि सोधिदिनु यसमा चाहिँ होइन यसमा चाहिँ यसले चाहिँ कुनै पनि ताला खोल्दैन ताला केले खोल्छ चाबी चाबीलाई इङ्ग्लिसमा के भन्छ की हो त्यो त्यो चाहिँ त्यसमा हुन्छ की त्यसमा हुन्छ किजहरू हुन्छ त्यसमा ब्ल्याक एन्ड व्हाइट हुन्छ मैले त्यो लाइन पनि हानेछ नि के भन्छ कुन गीतमा नट लाइक अस त्यही इन्स्ट्रुमेन्ट हो ए किज किज के ए ए माइनर के अरे पियानो यस इट्स माइनर ए माइनर म त यहाँ सक्दैन यार कुनै पनि म मजाले भन्दै हाल्छु नि मोबाइल चलाउँदा सबभन्दा बेसी के चाहिन्छ के अरे त्यो के अरे मोबाइल भन्छ मोबाइल चलाउँदा सबभन्दा बेसी के चाहिन्छ अम्ला होइन होइन के चाहिन्छ इन्स्टाग्राम चलाउनलाई के चाहिन्छ डाटा वाइफाई त्यस वाइफाई के वाइफाईबाट के आउँछ इन्टरनेट यस सर अर्को ए अस्ति हामी दुवै के चढेर गयो प्लेन के भन्छ त्यसलाई एयरप्लेन तिमी के अरे यतापट्टि राख न हो यसरी राख त अनि तिमी अलिक अलिकति यसो साइडबाट आउँदौ हो भित्तामा टाइम देखाउने के हुन्छ भित्तामा टाइम देखाउने घडी होइन के भन्छ त्यसलाई के भन्छ यार के भन्छ भित्तामा राख पेन्डुलम कि होइन होइन वाल के भन्छ तिमीले त्यस्तो भनेपछि तिमीले झेली गरिहाल्यो नि घन्टाको घन्टाको भित्तामा घन्टा गर्नुहुन्छ के होला त भित्तामा टाइम भित्तालाई के भन्छ वाल अनि अर्को टाइम देखाउनेलाई वालमा टाइम देखाउने वाच अर्को टिकटक टिकटक के भन्छ के हुन्छ त्यस्तो टाइमै देखाउने कि अर्को के भन्छ वाचलाई अर्को के भन्छ त्यही त हो नि पेन्डुलम सेन्डुलम के हुन्छ होइन भित्ते भित्ते घडीलाई के भन्छ लायर वाल अनि के भन्छ घडीको अर्को छ नि सिनोनिम वाचको अर्को सिनोनिम समय ना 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 तिमी पास गरिदेऊ तिम्रो टाइम गइरहेछ वाल क्लक थियो यो ए वाल क्लक ल अर्को के अरे अस्ति अस्तिको मेरो भिडियोमा सुरुमा त केटीले के बोकेर लिएर आउँछ प्लान्स पेपर सुरु अस्तिको भिडियोमा के सुरमा केटीले बोकेर लिएर यस सर हामीले अहिले के लगाइरहेछ हामीले के लगाइरहेछ चस्मा ओके अब के भन्छ त्यसलाई के भन्छ अनि अर्को गक सनग्लासेस सर सनग्लासेस
आजको सबैको हातमा के छ फोन त्यसलाई के भन्छ आइफोन सबजनाले आइफोन चलाउँछ मैले एन्ड्रोइड चलाउँछु अर्को अर्को के भन्छ त्यसलाई आइफोन एन्ड्रोइड अनि अर्को पनि भन्छ नि आइफोनलाई के भन्छ अब टिकटिके फोन हुन्छ नि होइन तर टिकटिके फोन होइन कि त्यसलाई के भन्छ अलिक मजाले चल्ने फोन क्या फोन अझै त्यसको आइक्यू आयो सेल फोन भन्छ होइन आइफोन त्यस्तै अरू अझै एउटा फोन छ क्या त्यस्तै भन्छ क्या मैले सोचे त एकचोटि एकदम कुल फोन क्या कुल फोन इन्टेलिजेन्ट फोन ब्ल्याकबेरी थाहा भएन पास हान्नु स्मार्टफोन दिमागमा त्यही आयो ठिक छ ठिक छ सिक्स ए स्मार्टफोन मुखै देखेन कि मैले सबैको लिभिङ रुममा हुन्छ हेर्न मिल्ने टिभी सरी अर्को पनि निकाल्दैछ के अरे क्रिस्टियानो रोनाल्डोले खेल्ने गेम क्रिस्टियानो फुटबल इन्टेलिजेन्ट फोन कुल फोन भित्तामा के हुन्छ घन्टा गरेर त्यसले कसले जित्यो दिदी कसले जित्यो र अदितले लति म्यामले भन्नु त कसले जित्यो होला हँ हँ उर्गेन कसले जित्यो होला मैले कुन कुन लान्छु अझै गन्दै छ त्यो तिमीले वाल क्लक भनेन अनि त्यसपछि सन ग्लासेस त्यसले झेली गर्यो सन ग्लासेस त भन्यो उसले यस्तो गर्दा नि बुझेकै थिएन नि केही होइन त्यसले त्यसले बुझिसकेको थियो सबै मिल्दै थियो अनि त नि भित्तामा के हुन्छ अनि घन्टा घर भनेपछि हार्दैन त अनि भित्तामा चाहिँ अब थाहा नै भएन अब वाल क्लक त त्यो लामो खालको अब त्यो दिमागमै आयो उसको दिमागमा त्यो टुङटुङ मात्र बज्नेवाला त्यो पेन्डुलमवाला मात्र आइरहेको थियो है आइया कस्तो लाग्यो त्यो गेम सो कहिलेकाहीँ चाहिँ अब हुन्छ नि दिमागलाई अलिकति शान्त बनाउनु पर्यो भने चाहिँ हुन्छ नि यस्तो खालको गेमहरू पनि खेलिराखेको हुन्छ तिमीहरूले होइन वेन यु ग्रो अप कस्तो कस्तो गेमहरू खेलेर हुर्क्यो तिमीहरू गेमहरू त के थियो अरे धेरै कुरा खेल्थ्यो कति गेम खेल्थ्यो आउटडोर आउटडोर खेल्थ्यो कि के अरे इन्डोरै खेल्थ्यो अलिक आउटडोरै हुन्थ्यो नि पहिला त होइन मोबाइल सोबाइल केही हुँदैथ्यो अनि आउटडोर त अब इन्डोर त त्यही होइन गेम बोय सेम बोय पिएसपी त्यस्तोहरू अलिअलि खेल्यो टिभी गेमहरू खेल्यो होला अनि इन्डोर त्यो भयो आउटडोर त त्यही फुटबल खेल्यो होला फुटबल चाहिँ खेल्थ्यो फुटबल धेरै खेल्यो द पिट्टु चुङ्गी बम ब्लास्ट बङ्गलास भनेको त चुङ्गी हुँदैन अनि जसलाई लाग्छ त्यो चाहिँ म आउट हुन्छ क्या त्यस्तो त्यस्तो के खेल्यो उर्गेनको सबैभन्दा फेभरेट गेम के थियो मेरो त फुटबलै थियो फुटबलै हो तिमी फुटबल पनि हेर्छ आर यु लाइक एकदमै क्रेजी फ्यान पहिला चाहिँ थिए आजकल चाहिँ त्यस्तो छैन युरो कप चलिरहेछ युरो कप चलिरहेछ नि त त्यही भएर ओके सो अब एकदम धेरै पनि कुराहरू गऱ्यौँ हामीले होइन सो वी रियली स द अदर साइड अफ यु गाइज अब नट जस्ट एकदमै डिपली कन्भर्सेसन पनि गरेको होइन एकदमै सर्फेसली कुरा गऱ्यौँ हामीले सो लेट्स टक अबाउट युर अहिलेको अपकमिङ प्रोजेक्ट्सहरू के सो अब अहिले त रिलिजको कुरा गरौँ न त तिमीले पनि अहिले अस्ति भर्खरै मात्रै एउटा गीत रिलिज गर्यो उसले पनि एक महिना अगाडि नै रिलिज गरेको हो होइन सो
Let's talk about that music. Mero chai aba tyo asti bhakar aba tyo haina dong dai ra mero niskyo music video. Tyo pani dherai agadi dekhi kuriraeko thiyo kahile nischinchha bhanera ani tyo out bhayo. Tesapachi mero EP aaudai chha salala. Aaudai chha bhanda ni actually it has already dropped haina June 15 ma drop bhayesako thiyo. Tara Spotify streamings YouTube har ma chai kai pani aako chaina ka. So you guys can buy it at kavigworld.com haina. अनि त्यसपछि त्यहाँबाट तपाईँहरूले के भन्छ इसेवाबाट डिरेक्टली पर्चेस गर्न सक्नुहुन्छ अनि बाहिरको बायरहरूले पनि सक्नुहुन्छ तर त्यसको लागि चाहिँ हजुरहरूले इन्स्टाग्राममा डट फर इन्टरटेनमेन्टमा डिएम गर्नुपर्ने हुन्छ अनि द्याट्स अलरेडी आउट अनि इपी पनि अब स्ट्रिमिङ प्लेटफर्महरूमा पनि आउट हुन लाग्छ अनि अब त्यही हो लगातार यो इपी पछि पनि फेरि अर्को इपी जस्ट ब्याक टु ब्याक प्रोजेक्टहरू आइरहेछ न्यू म्युजिक भिडियोज कमिङ आउट न्यू कविजी मर्च कमिङ आउट अनि डट फर इन्टरटेनमेन्टको आफ्नै अब नयाँ नयाँ कन्टेन्टहरू पनि आइरहेको छ मोर कोल्याब्स कमिङ आउट सुन होइन अनि त्यही हो दामी भइरहेछ अनि त्यही हो सलला गाइज कमिङ आउट सुन टु यर स्ट्रिमिङ प्लेटफर्म्स Stay tuned. Okay, so EP bhandakheri EP ra album ma chha ekdam dherai difference add aayo jasto lagirahe bicha ma chha add garde usle haina so EP ra album ko chha difference chha maile Sushant ko podcast ma tha paeko thie that ule pani ule nai bhanera thiyo album bhaneko chha ekdam dherai geet haru huncha EP bhaneko chha alkati short version ma huncha ni ta bhanera smartphone yeslai bhancha you Urgen huncha So, what's your upcoming projects? मेरो अपकमिङ प्रोजेक्ट चाहिँ त्यही दिदी एक महिना अगाडि उरिन घोडा फाले अनि एकमा त्यही एल्बम फाल्ने बेलै ऊ बिडेनसँग मेरो म्युजिक भिडियो आएको छ अहिले चाहिँ त्यही छ तर त्यही अब लाइभ उर्गेनको घोडाको लाइभ सेसन्समा काम गरिरहेको छु अनि सिङ्गल्सहरूमा पनि काम गरिरहेको छु अब जो हाम्रो कोलाबोरेसनहरू पनि आउँछ अब चाँडै त्यही अस्ति भर्खर अब त्यो एल्बम फाल्यो अब त्यसलाई प्रमोट गर्दैछु म अहिले चाहिँ ओके सो कङ्ग्रेचुलेसन्स है फर्स्ट अफ अल त किन भन्दाखेरि चाहिँ आइजवाला गीत चाहिँ पुरा ट्रेन्डिङमा चलिरहेको छ नि त सो अघि भर्खर हेरेको थिएँ ट्रेन्डिङ 8 भइरहेको छ होइन सो कङ्ग्रेचुलेसन्स अलिकति सानो भर्स सुनिदिउँ न त तिम्रो कम्मर मेरो कपाल जस्तो पातलो छ केही त चाहिन्छ खालि ह्याटजना आएको होइन आँखा रातो तर त्यस्तो धेरै खाएको छैन तलदेखि माथि सबै दामी मिलाएको रहेछ ऊ म त मर्छु कि क्या ल छोडिदेऊ न कस्तो डर लुकाइरहेको भए पुगिसकेको कुरा 10 दुनियाँको हस बुझिसके मैले सब चुतिया पार्ट कुन चाहिँ थियो तिम्रो कमर मेरो कपाल जस्तै पातलो छ चिपा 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 भने ए चिपा चिपा भनेको चाहिँ चिपा भनेको चाहिँ केटी हो क्या खै केडा मेरो अब लिम्बु साथीहरू थियो क्या उता धरानको अनि तिनीहरूले भन्थ्यो क्या चिपा चिपा भनेर ए त्यो त्यो एउटा त्यो भर्स भन त के अरे चिपा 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 कहिले हुँदिन म दिक्क सिक मसी त सबैतिर हुन्न ठिक टिपो बिरुवा किट हल्का माडी तान्छु ढिक्का बाजी जहिले हाम्रो जब माथि फाल्छु सिका भनेर सो चिपो चिपो चिपोवाला चाहिँ होइन मलाई कस्तो लागेको थियो चिपा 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 भन्छ नि त होइन सो नेवारीमा चाहिँ होइन चिपो निपो भन्छ के द्याट इज के अरे जुठो के किचनहरूमा चाहिँ हामी खाइरहेको बेलामा त्यहाँ छुन जानु हुँदैन नि त सो चिपो निपो नगर भनेर भन्छ कि सो मलाई चाहिँ होइन यही भन्न मलाई चाहिँ मम्मीसँग चाहिँ यसको त्यो नेवारी भर्जन बनाउन मन लाग्यो कि त्यो चिपा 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 भन्दाखेरि चाहिँ पुरा मम्मीले चाहिँ चिपा चिपा निपा नगर मेरो किचनमा आएर भन्ने टाइपको कि त्यो त्यसोवाला गर्नु मन लाग्थ्यो कि मलाई सो इट्स रियली इन्ट्रेस्टिङ त्यो म्युजिक चाहिँ एकदमै नै राम्रो लागेको कि मलाई म्युजिक त मैले एकदम खास गरी अब यहाँ हाम्रो अडियन्सलाई ठ्याक्क मनपर्ने जस्तो त्यो रुचाउँछ नि त्यही हिसाबले नै बनाएरै त्यो एकदम त्यो कुरामा चाहिँ अलिकति स्ट्राटेजाइज गरेरै म्युजिक यस्तो भयो भने यसरी यो कुरामा यसरी गऱ्यो भने राम्रो हुन्छ भने थाहा पाएर नै त्यो अप्लाई गरेको हो क्या त्यो फर्मुला नै अप्लाई गरे हो क्या खास गरी त्यस किनभने एकदम अब फ्लुटको साउन्डहरू छ तबला सबला छ अनि द फ्लो द एकदम क्याची छ अनि एकदम रिलेट जो सजिलै पचाउन सक्छ भनौँ न अनि त्यो हिसाबले पनि राम्रो भयो क्लबहरूमा बज्यो भने चाहिँ ओ माई गड क्या फुल अन स्विङमा नाच्छ होला जस्तो लाग्छ कि मलाई यो गीत मलाई म्युजिक चाहिँ एकदमै राम्रो लागेको अनि के तिम्रो के पनि सुन्थ्यौ म एकचोटि म मान्छे एकदम भेडे खेल खेल्छु जस्तै पेपे को बाघ मुजी कोचे सेरे हेरिदिउँ न कोचे क्रेजे तर मुजी मलाई बाल हो दन कतै आगो यहाँसम्म एक्लै आएको हेर सो भन्न गएको केटी पनि पाएको तर उसले भन्छ मैले भने ठिक छ पिचेस लभ टु डु भिक्टक दिनभरि टिकटक चलाई राख्ने जाँठीलाई चाहियो र इज्जत नबोल त के भेट्लास् नि के खाएको नि के स्मोकिङ द्याट के हो दिदी यार सबै के
मैले अघि के भनिरहेको थिएँ, म यो उनी गरिरहेको थिएँ कि, आई मिन लाइक मेमोराइज नै गरिरहेको थिएँ कि म यस्तो भन्छु भनेर, तैँले मलाई भनेको के तैँले मलाई सुनाएको के तैँले मलाई कमेन्ट हानेको के भन्ने टाइपको, के चप्पलले हान्छु तँलाई के त्यो पनि एकदमै राम्रोसँग गइरहेको थियो होइन, 500 समथिङ देखेको थियो ओके, सो भिटेनसँग गराएर रहेछ होइन, सो हाउ वाज द एक्सपिरियन्स, कस्तो भयो? एक्सपिरियन्स अब राम्रै दामी नै भयो, पहिल्यैदेखि नै गरिरहेको हो होइन, अनि त्यो नयाँ जस्तो चाहिँ केही लागेन, तर त्यो पनि उनीहरूको जस्तै हो कि 2-3 वर्ष अगाडिकै गीत थियो, अब ऊ पनि टुर सुर यताउता, म पनि कता गएर भ्याएको थिएन, अनि जस राम्रै भयो त। तर मलाई के होइन, आई रियली के अरे वान्ट टु एप्रिसिएट यु गाइज, बिकज त्यो म्युजिक भिडियोमा कस्तो राम्रो म्युजिक भिडियोजहरू निकालेको हो कि तिमीहरूले, क्या म्युजिक भिडियोको लेभल नै अब सबैले आफ्नो तरिकाले अब त्यो बार नै यति हाई सेट गरेको छ कि अब हामीले त्यो सानो प्रोडक्सन थोरै पैसामा यतिमा यसो भिडियो निकाल्ने मात्र भन्ने कोही कसैलाई पनि छैन कि अहिले, एभ्रीबडी वान्ट्स टु मेक इट बिग, कसैले नगरेको स्ट्यान्ड आउट हुने बवाल सबैलाई त्यही गर्न सक्यो, त्यही भएर नि हिप हप भिडियोजहरू राम्रो भइरहेको हो कि, अनि सबैले अहिले एभ्रीबडी हेज अन्डरस्टुड द गेम इन अ वे हुन्छ नि, किनभने अब म्युजिक मात्र बनाएर त भएन, भिडियो नै चाहियो नि त म्युजिकलाई मार्केट गर्नलाई पनि, अनि त्यो हिसाबले नै सबैले होइन भिडियोमा प्रेजेन्टेसनमा पुस गरिरहेको हो क्या अहिले, त्यही भएर चाहिँ राम्रो, बरु अरूहरूको आउँदैन कि, बरु अरू ब्यान्ड होइन अब कति सक्छ ब्यान्डहरूको यता त्यताहरूको नि हामीले जतिको रिच नै आएको छैन क्या खास गरी, क्या उनीहरूको नि त्यतिको छैन क्या, अलिकति भन्नाले नेपालमा धेरै टाइमदेखि गरिरहेको म्युजिसियन्सहरूको पनि नम्बर छैन क्या हाम्रो अहिलेको टाइममा चाहिँ भन्न खोज्छ, अनि प्रेजेन्टेसनको लेभल पनि छैन क्या हाम्रो जति चाहिँ, अनि त्यो हिपहपमा सबले आफ्नो ओरिजिनल कन्टेन्ट पुस गरिरहेछ, भिडियो बवाल बनाउनु पर्छ सबतिर हुन्छ नि, अनि त्यो इन्टरनेसनल भइरहेछ, धेरै भ्यालु क्रिएट गरिरहेछ हामीले भनौँ न, बाहिरको आर्टिस्टहरूले पनि हामीलाई हेरिरहेकै छ, अनि अब नेक्स्ट भनेको चाहिँ अब त्यही हो, बाहिरको मार्केटलाई कनेक्ट गराएर हामीले यो इन्डस्ट्रीलाई अझै ठुलो बनाएर सब ऱ्याप होइन सबैजनाले बवाल गर्ने नै हो, अब नेक्स्ट त्यहाँबाट त अलिक मजा कति जति लाग्छ होला यो म्युजिक भिडियोजहरू बनाउनुको लागि? म्युजिक भिडियो अब कन्सेप्ट, बजेट, कस्तो खाले इक्विपमेन्ट युज गर्ने होइन, होइन कसरी खिच्ने, के हो कन्सेप्ट भन्ने कुरामा डिपेन्ड गर्ने, कस्तो देखाउने हो, क्या डिरेक्टरहरू जस्तो कुरा गर्दा कथाले यो मागेको थियो नि त्यही भएर मैले गराएको, अब डिरेक्सन यता त्यता त्यो सानो पार्दा एकदमै कम बजेटमा नै बनाउनु पर्यो भने पनि बन्छ, क्रिएटिभ भएर बन्न सक्छ, त्यस्तो पनि बन्छ भन्नाले, जति पनि होला दिदी 10,000 बन्ला नि एउटा राम्रो भिडियो हुन्छ नि, होइन तर टेन्टेटिभली चाहिँ अब तिमीले अस्ति भएको जुन चाहिँ म्युजिक भिडियो निकाल्यौ होइन, त्यसको लागि चाहिँ कति बजेट लागेको छ, हाउ डिड यु के अरे म्यानेज टु के अरे ब्रिङ अल द्याट बजेट, के किन भन्दाखेरि आफूले मात्र गरेर त भएन नि त, रिसेन्टली अब उसको आएको पनि आई थिङ्क अब जस भनौँ न अब जस अब कति अब 3-4-5 मेरो अस्तिको पनि 3 हाम्रो भिडियोको बजेट हुन्छ नि 3-4 लाख 4-5 लाख 3-4 लाख 4-5 लाख 2-3 त्यस्तै भइरहेको हुन्छ, अब खर्चको बजेट भनेको चाहिँ अब त्यही हो, हामीले पनि त अब भन्नाले स्पोन्सरहरू नै हेरिरहेको हो, अब कर्पोरेटहरूसितै मिलेर गर्ने भन्ने उनीहरूको, किनभने हामीले पनि राम्रो भ्याल्यु दिइरहेछ नि त, जस्तै अब हाम्रो गीत आयो ट्रेन्डिङमा आयो त्यत्रो टाइमलाई होइन, उनीहरूले पनि त राम्रै माइलेज पाइरहेको छ भन्ने कुरा हो नि त, त्यही भएर होइन अब कति कुरा त हामीले पर्सनल्ली आफै होइन आफ्नै म्युजिकबाट कमाएको पैसाले अथवा अरू कसरी म्युजिकबाट अरू हुनसक्ने बिजनेसहरू के छ त्यसबाट आएको पैसाहरूले पनि हामीले कति कुरा त आफै सेल्फ प्रड्युस गरेर पनि गऱ्यौँ होला, तर अहिले चाहिँ अब त्यही हो स्पोन्सर भयो हुन्छ नि कर्पोरेट भयो को कोलाई अफिलिएट गर्न सकिन्छ होइन, कसरी अब होइन उनीहरूको पनि ब्रान्डिङ एट द सेम टाइम हाम्रो पनि काम हुने तरिकाले कसरी गर्न सकिन्छ भन्ने त्यसरी नै गरिरह अझै मजाले गर्नुपर्छ जस्तो लाग्छ, पिज्जाले होइन सबैले त्यही सोचे तर त्यो जस्तो आइडिया पिज्जा र गोर्खा स्ट्रङले गरे जस्तो सोच्छ तर त्यो चाहिँ होइन, मेन चाहिँ त्यो एमआई र गोर्खा मात्र थियो हामीसित योपालि त, अनि पिज्जासँग किन नमागेको थियो पहिला भिडियो बनाइसकेपछि हेर त यहाँ पिज्जा छ, मैले गोर्खालाई पनि सोध भन्न लागिरहेको थिएँ, तिनीहरूलाई पनि रिच आउट गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर फेरि यताबाट पनि ठिकै भयो, अनि फेरि धेरै स्पोन्सर भयो भने राम्रो देख्दैन नि त, बरु ठिक थोरै तिनीहरूबाट राम्रो भयो भने राम्रो देख्छ नि त, ओके सो एनिवे द मार्केट इज बुमिङ होइन, बुम भइरहेको छ अहिले, सो एउटा क्वेसन चाहिँ मलाई गर्नु मन थियो कि ऱ्यापर्सहरूले होइन आफ्नो गीतमा मुख छाड्छ चाहिँ किन, किनभने किनभने म यतिकै पनि मुख छाडिरहेको हुन्छु नि त,
नर्मली आइएम जस्ट बिङ अब लाइफस्टाइलै जस्तो भयो नि त होइन तर तपाईँलाई अब सोसियली त्यो देखाउनु न मन लाग्ला तर हामी चाहिँ वी आर ओके विथ वाट वी से एन्ड होइन वाट वी हेभ टु से हाम्रो एक्सप्रेसन हाम्रो त्यो कुरा किनभने हाम्रो त्यो हामी त्यस त्यो कुराहरू हामी अझै हामीलाई त्यो अझै छाड्नु छ क्या दिदी बुझ्नु अझै छाड्नै छ क्या त्यो छ किनभने हाम्रो त्यो आवाजै त्यो हामीलाई अलिक त्यो ऱ्याप नै अलिकति दबाउनु खोजेको मान्छेहरूको आवाज बनेर आएको कुरा हो नि त त्यो भएर यो एउटै अब के कुरा हाम्रो रिफ्लेक्सन हो क्या हाम्रो रियालिटी हुन्छ क्या त्यही भएर सो इट्स अ आर्ट अफ एक्सप्रेसन होइन त्यो त्यो एक्सप्रेसिभ भएको कारणले गर्दाखेरि चाहिँ वी टेन टु डु लाइक जसरी हामीले एक्सप्रेस गर्दाखेरि चाहिँ जस्तो खालके वर्डिङ्सहरू निस्किन्छ या त जस्तो खालके इमोसन्स निस्किन्छ त्यही इमोसन्सलाई चाहिँ ऱ्यापमा राखेको हिपहप मेन चाहिँ ऱ्याप भन्दा नि हिपहप हो है हो ऱ्याप मात्र भन्छ नि त हिपहपमा त ऱ्याप छ बिवाई छ अब उनीहरूले आफआफ्नो बिवाईहरूले अब डान्स मुभबाट एक्सप्रेस गर्छ होइन फिलिङ्सहरू हामीले यहाँबाट अनि हिपहप चाहिँ फ्रिडम अफ स्पिच जस्तै तर अब त्यो जे पनि भन्न पाउँछ कि त्यही भएर अनि सबैले अब त्यो भन्न पायो भन्दामा त्यस्तो त भन्दैन तर एउटा सर्टेन लेभलसम्म त होइन यहाँ किन यो यो कुरा मैले किन सोधेको भन्दाखेरि इट्स लाइक एकदमै निस मार्केट हुन्छ नि त तिमीहरूको बिकज इट्स युआर एक्सप्रेसिङ समथिङ तर त्यसमा पनि अब यस्तो यस्तो खालको वर्ड्सहरू भयो भने चाहिँ पेरेन्ट्सहरूले त्यति साह्रो त्यसरी हामीलाई काम गर्न पनि गाह्रो हुन्छ एक्चुली किनभने अब हामीले कुनै ब्रान्डसित अथवा केसित तिनीहरूलाई त क्लिन कामहरू चाहियो नि त छाडा छाडा गर्न पाएन तर अब त्यस्तो कामहरूमा चाहिँ वी किप इट लो अब अथवा त्यो मिल्दैन भने त मिल्दैन होइन तर अब तर खास गरी हामीलाई बालै छैन क्या हामीलाई जे गर्नु मन छ हामी गरिदिने हो क्या दिदी हामीलाई त्यो अरू सोसाइटीले के सोध्छ आमा बाबुले हेर्छ हामीलाई मतलबै छैन क्या हेर्नु मन छ भने हेर्नु मन छ आमा बाबुले के सोध्छ कसले के हेर्ला लेख्ने बेला त्यस्तो सोच्यो भने त्यसरी सोचेर हामी क्रिएटै गर्दैनौँ जस्तो लाग्छ क्या दिस मिन्स कि उनीहरूले अब कसैलाई इन्फ्लुएन्स गर्नको लागि या त के गर्नको लागि होइन इट्स जस्ट के अरे आर्ट अफ एक्सप्रेसन सो एक्सप्रेसिभ भएको कारणले गर्दाखेरि चाहिँ इफ यु डोन्ट वन्ट टु इफ यु डोन्ट थिङ्क के अरे इट्स अप्रोप्रिएट जस्ट डोन्ट वाच इट होइन तर इट्स जस्ट द्याट कि तिमीहरूले चाहिँ यो एउटा एक्सप्रेसन मात्रै दिइरहेको ओके सो थ्याङ्क यू गाइज फर कमिङ हियर होइन अनि पछि अब आई होप तिमीहरूलाई रमाइलो पनि भयो होला एकदम एकदम त्यसरी अब धेरै डिप कुराहरू त भयो धेरै कन्भर्सेसन त भएन बट आई थिङ्क अलिकति एन्टरटेन चाहिँ भयो होला रमाइलो भयो गेम सेम खेल्यो दिला नि धेरै पछि भेट्न पायो अनि रिलहरू मात्रै हेर्दै बसिन हाँस्दै अनि जे होस् रमाइलो भयो अनि त्यही हो थ्याङ्क्स फर होइन लेटिङ अस बी इन द सो एकदम एकदम ठ्याक्क भन्ने बित्तिकै दिदीले ठ्याक्क ल गरिदिनु म त अनि भन्नुभयो होइन थ्याङ्क यू सो मच दी अनि त्यही हो रमाइलो भयो अरू के भने अब यो पनि राम्रो भइरहेछ लाइक द्याट दिला नि बेस्ट विसेस विथ वट एभर युआर डुइङ अनि त्यही हो यो उर्गेनले अरू केही भन्थ्यो अँ त्यही हो कपी पेस्टको छ अघिदेखि त्यसले कपी पेस्टै कपी पेस्ट हालिरहेको छ कि सो होइन अब हामी सिङ्गल स्पिच सुन्छौँ यस उर्गेन कमन हजुर त्यही हो दिदी राम्रो गर्दै जानु हो त्यो मलाई त अब त्यही जुक्सले भने जस्तै हो तेरो बोल्नै अब कस्तो कस्तो जुक्सले भने जस्तो होइन कि अब तिमीले तिम्रै वर्डमा मात्रै भन्नु पऱ्यो कि द सेन्टर स्टेज इज युर्स ल भन थ्याङ्क यू सो मच दिदी फर के इन्भाइटिङ अस होइन फेरि फेरि पनि पछि आउँ आउँला होइन मिलाएर अझै अझै गेम सेम खेल्नुपर्छ दिदी अर्को पालि चाहिँ ल पछि गेम अन भन्ने अर्को सो पनि छ सो त्यसमा चाहिँ बरु रमाइलो गरौँ होइन यो त अब कन्भर्सेसन मात्रै भयो सो आई जस्ट वान्टेड टु के अरे टक टु यु गाइज होइन अब के भइरहेछ कस्तो भइरहेछ भनेर सो यस वी विल मिट यु सुन ल थ्याङ्क यू गॉड फर इन्टरटेनमेन्ट लास्टमा यसले के अरे लाइक सब्सक्राइब अनि त्यसो कमेन्ट भन्छ अनि पछि आफ्नो कवि जी इन द हाउस भन्छ ल थ्याङ्क यू गाइज पीस एन्ड लभ